ए हजुरहरूले त्यो पनि सेयर गर्न सक्नुहुन्छ, म पछि लिङ्क पनि सेयर गरिदिउँला भन्दै आजको लागि सामजीलाई युट्युबमा लागिसकेको छ, लाइभ गइसकेको छ। साम सर वेलकम एन्ड ओभर टु यु फर यर प्रेजेन्टेसन हजुर। Okay, Haas, thank you, Nem sir. And thank you very much, all the candidates. Sampurna hamra upasthit candidates of life, ani dhanyabad. Ani swagat garna chahanchhau. Aajako hamro regular crowd one business presentation, tyo pani Nepali bhashama. Hami sampurna lai bujhna lai sajilo hos. Hamile jun platform paeka chhau, tyo platform bata dherai bhanda dherai faida hos. भन्नाको खातिर हामीले यत्रो समयदेखि नै रेगुलर रूपमा अनवरत रूपमा हामीले तपाईँहरू समक्ष यो प्रेजेन्टेसन ल्याउँदै आइरहेका छौँ। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो यो बिजनेस प्रेजेन्टेसनमा। यो डिजिटल इन्डस्ट्रीमा, डिजिटल इन्डस्ट्री भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने, जुन फिजिकल प्रोडक्ट्सहरूको दुनियाँ छ त्यसको जुन मार्केटिङ अथवा अफिलिएट मार्केटिङ छ अथवा नेटवर्क मार्केटिङ भनेर बुझ्छौँ त्यसको छुट्टै दुनियाँ छ भने, यो डिजिटल इन्डस्ट्रीले पनि यो दुनियाँमा यो अवसर ल्याएको छ, हामी समक्ष अवसर ल्याएको छ। त्यो डिजिटल प्रोडक्ट्सहरूको माध्यमबाट, डिजिटल प्रोडक्ट्स भन्ने बित्तिकै त्यो सफ्ट प्रोडक्ट्सहरू भन् बुझ्छौँ, यसको पनि आफ्नै मूल्यहरू छ, यसको पनि आफ्नै हामीले चाहिँ त्यो फाइदाहरू लिन सक्छौँ, त्यसको भ्याल्युहरू लिन सक्छौँ भने, यो इन्डस्ट्रीले अहिलेसम्म चाहिँ सबैलाई कि इन्टरटेनमेन्ट माथि दिन सकिरहेको अवस्था छ, कि जानकारी माथि दिइरहेको अवस्था छ, कि एजुकेसन माथि दिइरहेको अवस्था छ भने, यो इन्डस्ट्रीले यो ठाउँबाट चाहिँ हामी जस्तो मेम्बरहरूलाई अथवा हामीले चाहिँ यत्रा यत्रा महँगा महँगा फोनहरू बोकेका छौँ अथवा यो इन्फर्मेसन टेक्नोलोजीको जमानामा हामीले चाहिँ खालि युज मात्रै गरिरहेका छौँ, त्यसबाट जति फाइदा लिन सक्छौँ लिइरहेका छौँ, तर पैसा कमाउने चाहिँ कहिले त यो दुनियाँबाट चाहिँ यो इन्डस्ट्रीबाट चाहिँ कहिले चाहिँ पैसा कमाउन सक्छौँ त भन्ने बारेमा ठुलो रिसर्च पछि, धेरै मेहनत पछि हाम्रो कम्पनीका ओनर्सहरूले अथवा फाउन्डरहरूले यो सोचेर चाहिँ यो अवसरलाई चाहिँ अब पब्लिकमा ल्याउनुपर्छ, यो अपर्च्युनिटी दिनुपर्छ, त्यो अपर्च्युनिटीबाट चाहिँ यो प्रोस्पेरिटी हासिल गराउनुपर्छ, मतलब त्यो लेभलको हामीले समृद्धि हासिल गराउनुपर्छ भनेर, प्लस त्यो त्यसबाट चाहिँ हामी सम्पूर्ण जो जो अहिले सम्मिलित छौँ यसबाट चाहिँ लङ टर्म रेजिडुअल इन्कम दिन सक्नुपर्छ, प्राइभेट पेन्सन प्लान हुनुपर्छ भन्ने किसिमको यो दुनियाँ यो डिजिटल इन्डस्ट्रीको प्लेटफर्म ल्याइदिएको छ क्राउड वनले। साथीहरू आउनुहोस् हामी अब यो थोरै ब्याकग्राउन्डबाट सिधा क्राउड वनको बारेमा बुझौँ, कसरी चाहिँ ल्याएको छ त क्राउड वनले यो अवसर हामी समक्ष। क्राउड वन भनेको के हो त, क्राउड वनले वास्तवमा हामी समक्ष के अवसर ल्याएको छ त, अहिलेको अल्पकालीन, मध्यकालीन र यसले दिएको दीर्घकालीन फाइदाहरू के हुन् त, हामीले त्यो हरेक टर्मबाट, सोर्ट टर्म बेनिफिट्स, मिड टर्म बेनिफिट्स, लङ टर्म बेनिफिट्स, त्योबाट कसरी फाइदा लिने, त्यो फाइदा लिनुभन्दा पहिला क्राउड वनको ब्याकग्राउन्ड के हो, क्राउड वन भनेको के हो, यसका व्यक्तित्वहरू कस्ता छन्, यो कम्पनीको भिजन मिसन के हो भन्ने बारेमा थोरै बुझौँ, अब यसले काम कसरी गर्छ भन्ने बारेमा बुझौँ। क्राउड वनले चाहिँ एउटा हामी समक्ष यस्तो किसिमको नेटवर्क ल्याएको छ, सञ्जाल ल्याएको छ, जहाँ चाहिँ मिलियन्स एन्ड मिलियन्स अफ हाइली मोटिभेटेड, एकदमै जागरुक अन्टरप्रिनरसिपको भावना भएका, बोकेका र सेल्स गर्न सक्ने, गर्न चाहने र जसबाट चाहिँ उनीहरूले एउटा जागिरको अथवा यो पर्सनल सेल्फ इम्प्लोइमेन्टको अथवा यसले चाहिँ सोर्स अफ इन्कम बढाउन सक्ने लेभलका व्यक्तित्वहरूको एउटा सञ्जाल बनेको छ। यो सञ्जालबाट हामीले फाइदा लिन सक्छौँ, क्राउडवनले यो सञ्जाल हामी समक्ष बनाइदिएको छ भने हामीले पनि आफ्नै ठाउँबाट त्यो सञ्जाल तयार पार्न सक्छौँ र फाइदा लिन सक्छौँ। सो आउनुहोस् क्राउडवनको कन्सेप्ट बुझौँ, के हो कन्सेप्ट भने, क्राउडवन सिमिलर टु उबर एन्ड एयरबिएनबी, भन्नाले उबर र एयरबिएनबी जस्तो एउटा प्लेटफर्म हो क्राउडवन। उबरले आफ्नो कुनै पनि ट्याक्सी ओन गर्दैन, आफ्नो कुनै एउटा ट्याक्सी छैन कम्पनीको,
भने यसले यति धेरै ट्याक्सी ओनर्सहरूलाई चाहिँ प्लेटफर्म दियो र त्यसको कमिसन लिन्छ उबरले कमाउँछ भने एयरबिएनबीको पनि त्यस्तै किसिमको प्लेटफर्म छ जहाँ उसको आफ्नो कुनै होटेल छैन अथवा कुनै रुमहरू छैन तर उसले त्यो गराइदिएको छ त्यस्तै कुरा बुकिङ डट कमको कुरा बुझ्न सक्छौँ त्यस्तै अरू प्लेटफर्म अब फिजिकल इन्डस्ट्रीका प्लेटफर्मसँग पनि हामीले तुलना गर्न सक्छौँ त्यो अलिबाबा भन्नुहोस् अथवा एमाजोन भन्नुहोस् तिनीहरूले पनि छुट्टै किसिमको आफ्नै कुनै प्रडक्ट्सहरू नभइकन डाइरेक्ट प्लेटफर्म दिइरहेको छ भने क्राउडवनले पनि डिजिटल प्रडक्ट्सहरू अथवा सर्भिसेसहरूको लागि जुन आफ्नो प्रडक्ट्स हुँदैन अरूको प्रडक्ट्सहरू हाम्रो प्लेटफर्मको माध्यमबाट मार्केट गर्छ अथवा मार्केटिङको थ्रुबाट पैसा कमाउनलाई हामीलाई मद्दत गर्छ हामी त्यो कन्ज्युम गर्छौँ हामीले त्यो प्रडक्ट्सहरू युज गर्छौँ र अरूलाई युज गर्न लगाउँछौँ अथवा हामी सेल गर्छौँ हामी बिक्री गर्छौँ जहाँबाट आएको कमिसनहरू क्राउडवनमा जान्छ त्यो क्राउडवन ब्याक टु हामीसँग आइपुग्छ भने क्राउडवनको जुन फाइदा कमिसन छ हामीसँगै बाँडिन्छ अब कसरी बाँडिन्छ के तरिकाबाट कुन तरिकाबाट कहिले चाहिँ बाँडिन्छ कसरी बाँडिन्छ भन्ने कुरा हामी बुझौँ तर बुझ्नुभन्दा अगाडि चाहिँ आउनुहोस् यो क्राउडवन हामी समक्ष ल्याइदिने म्यानेजमेन्ट टिम कस्तो छ कस्ता कस्ता म्यानेजमेन्ट टिमका व्यक्तित्वहरूले यो प्लेटफर्म ल्याइदियो जसले गर्दा अहिले विश्वमा यस्तो तरिकाले प्रोडक्ट अफ द प्लानेट अथवा प्रोजेक्ट अफ द प्लानेट भनेर बुझ्छौँ अथवा अपर्च्युनिटी अफ द प्लानेट भनेर बुझ्न सक्छौँ भने आउनुहोस् बिहान म्यानेजमेन्टको बारेमा बुझौँ सर्वप्रथम हामीले बुझ्नुपर्ने भनेको योनास एरिक वर्नर जसले चाहिँ 20 वर्षको अथक प्रयासपछि अथवा मेहनतपछि अथवा अनुभवहरू बटुलेर यो किसिमको इनोभेटिभ तरिकाको मल्टी लेभल सोसियल प्लेटफर्म मार्केटिङ प्लेटफर्म बिजनेस बनायो हामी समक्ष ल्यायो उनको यो इन्डस्ट्रीमा धेरै मेहनतपछि धेरै अनुभवपछि यो प्लेटफर्मले ल्यायो प्लेटफर्म ल्याएर मात्रै भएन मेकानिजम बनाएर मात्रै भएन अथवा भिजन तयार भएर मात्रै भएन त्यो भिजनमा हिँड्न सक्ने अथवा हिँडाउन सक्ने डोराउन सक्ने अथवा कार्यान्वयन गर्ने कोही न कोही त चाहियो उहाँले हाम्रो सिइओ योनास स्टिल्फन होल्स्टाइन जसले आफ्नै छुट्टै किसिमको वर्ल्ड रेकर्ड कायम गर्न सकेको छ जुन रेगुलर बिजनेसहरूलाई अथवा इन्डस्ट्री आइटीका प्रडक्ट्सहरूलाई बिजनेसहरूलाई 3 कम्पनीलाई युनिकर्न कम्पनी बनाइसकेको छ मतलब बिलियन डलर वर्थको ट्रान्ज्याक्सन भएको भ्यालुएसन भएको कम्पनीहरू बनाइसकेको छ भने उहाँले हाम्रो यो कम्पनीलाई क्राउडवनलाई चाहिँ चौथो कम्पनी बनाउँदै हुनुहुन्छ चौथो युनिकर्न बनाउँदै हुनुहुन्छ भने यस्तो किसिमको क्याप्टन हामीले हाम्रो प्रोजेक्टमा पाउँदा हाम्रो बिजनेसमा पाउँदा अथवा उहाँले हामीलाई त्यतातिर डोर्याउँदै लैजाँदैछ भन्ने महसुस हुँदा हामीलाई गर्व लाग्छ अनि उहाँले आफ्नो टिमलाई सशक्त बनाउनको लागि यही इन्डस्ट्रीमा एकदम मेहनत गरिसकेका अथवा यो हाम्रो इन्डस्ट्री मतलब यो एमएलएम इन्डस्ट्रीमै मल्टिलेभल मार्केटिङ अथवा डाइरेक्ट सेलिङ कम्पनीहरूकै इन्डस्ट्रीमा स्पेसली ओरिफ्लेम भन्ने कम्पनीमा चाहिँ उहाँले सिइओ भएर 10 वर्ष काम गरिसकेर अनुभव बटुलिसकेर अहिले नम्बर 1 कम्पनीमा सिसिओ र सिओओ को रूपमा एउटा काम गर्दै हुनुहुन्छ योनास वर्नर उहाँले पनि छुट्टै किसिमको आफ्नो अनुभवलाई यो ठुलो नम्बर 1 प्लेटफर्ममा यो कम्पनीमा काम गरिरहनु भएको छ जसलाई सहयोग गरिरहनु भएको छ हाम्रो सिइओलाई अनि अर्का व्यक्तित्व हुनुहुन्छ आइटी डाइरेक्टर जेन्स लोरेन्सन उहाँले पनि जस्तो भिजनका साथ हाम्रो फाउन्डरहरूले अथवा सिइओहरूले जसरी चाहनुहुन्छ त्यही लेभलका लेभलको सिस्टम बनाएर एप बनाएर हामी समक्ष यो सफ्टवेयरहरू अथवा सिस्टमहरू डिजाइन गरेर हामीलाई साथ दिएको छ उहाँले भने आउनुहोस् लिडरसिप भनेको चाहिँ ठुलो कुरा हो हामी आफै पनि कहिलेकाहीँ डिमोटिभेट हुन्छौँ हामी आफै पनि कहिलेकाहीँ एकदमै प्यासिभ भइरहेको हुन्छौँ त्यस्तो वक्तमा ग्लोबल लिडर्सहरू त्यस्तो हुन सक्ने सम्भावना हुन्छ विभिन्न कारणहरूले विभिन्न बाधा अडचनहरूले अथवा विभिन्न किसिमको चुनौतीहरूको कारणले तर हाम्रो लिडर हुन्छ जो चाहिँ पिटर जेकब्सन हुन्छ ग्लोबल लिडर डाइरेक्टर उहाँको जुन प्रेजेन्स छ उहाँको अनुभव छ संसारभरका फर्च्युन 500 कम्पनीका सिइओहरूलाई ट्रेनिङ दिन सक्ने मेन्टोरिङ गर्न सक्ने व्यक्तित्व जसको हामीले एभ्री विक सन्डे 2 PM इस्टर्न स्ट्यान्डर्ड टाइममा हामीलाई सिकाउनुहुन्छ
सेन्ट्रल स्ट्यान्डर्ड टाइममा छ, सिकाउनुहुन्छ, त्यो लेभलको एजुकेसन दिनुहुन्छ भने उहाँको लिडरसिपको, मेन्टोरिङको र इन्सपिरेसनको कारणले हामी यो कम्पनीमा झन् आबद्ध भएर, एकजुट भएर अघि बढ्छौँ। यस्तो किसिमको म्यानेजमेन्ट पाएको छ क्राउड वनले भने क्राउड वन कतिको लेजिट र एकदमै भरोसापूर्ण रूपमा स्ट्याब्लिस भएको छ भन्दा, यो स्ट्रिक्ट रेगुलेसनमा रहेर मेड्रिड स्पेनमा रहेको छ यसको हेड क्वार्टर, मतलब यसको मेन अफिस, अनि रिजनल अफिसहरू मनिला, स्टकहोम, जोहान्सबर्ग, मलायाका फेरि अगेन लन्डन, इङ्ल्यान्ड र धेरै अरू कम्पनीहरू पनि खुल्दै आएको छ, अलि चलिरहेको छ, आउँदैछ, कोलम्बियामा आउँदैछ, केन्यामा, ब्राजिलमा, हङकङमा, नाइजेरियामा आउँदैछ भने यसरी कम्पनीले हरेक प्लानेटको हरेक ठाउँमा, मतलब संसारभरको विभिन्न ठाउँहरूमा अफिसहरू, रिजनल अफिसहरू राखेर हामी समक्ष त्यो किसिमको भरोसा जित्दै आएको छ र यति छिटो द्रुत गतिमा कम्पनी बढ्दै अघि बढ्दै हिँडिरहेको छ भने यति छोटो समयमा यति धेरै मेम्बर बनाइसकेको छ, तपाईँले देखिहाल्नुभयो भने अहिले हामी करोड प्लस मेम्बर अक्वायर गर्न सकिसकेको अवस्थामा छौँ, जसले गर्दा हामी यो शक्ति भइसकेको छ, एउटा डिजिटल इन्डस्ट्रीको शक्ति नै भनौँ, अथवा एमएलएम इन्डस्ट्रीको अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रीको एउटा अनौठो किसिमको शक्ति पनि बनिसकेका छौँ हामी। किन भन्दा यति धेरै मेम्बरहरूको कारणले कम्पनीको बार्गेनिङ पावर बढ्छ, बार्गेनिङ पावर बढ्ने बित्तिकै तपाईँ हामीलाई सहयोग गर्नलाई कम्पनीले विभिन्न किसिमका प्रोडक्ट्स दिने, डिजिटल प्रोडक्ट्स दिने कम्पनीहरूसँग बार्गेन गर्न सक्छ, उनीहरूको प्रोडक्ट्सहरू हामी समक्ष आउन सक्छ, आउने बित्तिकै हामी त्यो कन्ज्युम गर्न सक्छौँ, जसले गर्दा हामी वर्षौँ पछि परिरहेको अवस्थामा पनि यस्तो राम्रो किसिमको प्रोडक्टहरू हामी समक्ष आयो भने हामीले त्यो प्रयोग गर्न सक्छौँ अथवा अरूलाई युज गराउन सक्छौँ, जसको कारणले गर्दा हाम्रो कम्पनी दिनानुदिन बढ्दै जान्छ र यसको भाइभ राम्रो बढ्दै हुँदै जान्छ र हामीले फाइदा लिँदै जान्छौँ अथवा यसको दीर्घायुमा अथवा दीर्घकालीनतामा सहयोग पुग्छ, जसले गर्दा यस्तो तरिकाले हामी अहिले नै नम्बर वान पुगिसकेका छौँ भने डेफिनेटली यो नम्बर वानकै अवस्थामा हामी रहिरहन सक्नलाई मद्दत पुग्नेछ। भने अहिले यो टपिकमा कुरा गर्नु पर्यो भने यति थोरै समयमा यति धेरै मेम्बरहरू बनाएर धेरै चुनौतीहरूका बावजुद पनि बिजनेस फर होम अथवा वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसनको ऱ्याङ्किङमा रहेका कम्पनीमा लिस्टेड कम्पनीहरूको पनि टपमा भएर क्राउड वन नम्बर वान हुन सक्नु, मोमेन्टम ऱ्याङ्किङमा अलेक्सा ऱ्याङ्किङ, डाइरेक्ट सेलिङको अलेक्सा ऱ्याङ्किङमा पनि नम्बर वान हुन सक्नु भनेको चान्जुने कुरा होइन। अनि यो कम्पनीमा 50-40 वर्ष पुरानो कम्पनीहरूलाई पनि पछाडेर हामी नम्बर वानमा आउन सक्नु भनेको गर्वको कुरा हो, त्यो कम्पनीमा हामी आबद्ध भइसकेका छौँ, उहाँहरूलाई बधाई र हुन चाहनेहरूलाई पनि स्वागत, तपाईँहरू पनि गर्वका साथ तपाईँले यसलाई आत्मसात अथवा आफ्नो कम्पनी भनेर काम गर्न सक्नुहुन्छ, यो बिजनेस गर्न सक्नुहुन्छ कम्पनीको माध्यमबाट भने आउनुहोस्। हामीले क्राउड वनलाई के हो र के होइन भन्ने बारेमा बुझ्न जरुरी छ। सो क्राउड वन सर्वप्रथम के होइन भने यसले चाहिँ आफ्नो सेयर अथवा इन्भेस्टमेन्ट गराइरहेको छैन हामीहरूलाई, यसले चाहिँ आफ्नो सेयर बेचिरहेको अवस्था छैन, तर अहिले सुरुवाती अवस्थामा चाहिँ एजुकेसन प्याकेज हामीलाई बेच्छ र त्यो एजुकेसन प्याकेज लिएको भरमा हामीलाई क्राउड वनको फ्री रिवार्ड्स पनि दिन्छ, त्यो चाहिँ ओनरसिप राइट्समा कन्भर्ट हुने तरिकाले अथवा ओनरसिप राइट्स अहिले फ्री रिवार्ड्समा कन्भर्ट भएको अवस्था छ भने त्यो एजुकेसन प्याकेज तपाईँले 4 एजुकेसन प्याकेज मध्येबाट एउटा लिन सक्नुहुन्छ र त्यो एजुकेसन प्याकेज लिँदाखेरि तपाईँलाई के फाइदा छ तत्कालै भन्दा त्यही पैसा बराबरको भ्याल्यु बराबरको एजुकेसन प्याकेज तपाईँले पाउनुहुन्छ। त्यो एजुकेसन प्याकेजमा हाम्रो रियल इस्टेटसँग सम्बन्धित अथवा हाम्रो जीवनको प्रगतिको लागि, प्रोस्पेरिटीको लागि चाहिने गास बास बासको बारेमा, मतलब हामीलाई चाहिने त्यो बेसिक सेल्टरको बारेमा चाहिने ज्ञान अथवा त्यो रियल इस्टेटबाट चाहिँ कसरी हामीले बढी आम्दानी गर्न सक्छौँ भन्ने बारेमा ज्ञान दिन सकेको छ। पुरा प्याकेज नै रियल इस्टेटको बारेमा छ, त्यो रियल इस्टेटको प्याकेज तपाईँले हामीले बुझ्न सक्यो भने धेरै फाइदा हुन्छ पहिलो कुरो। अनि विभिन्न अरू प्याकेजहरू पनि भविष्यमा आउनेछन् एजुकेसनको सेक्टरमा, डेफिनेटली माइग्रेट हामीले ल्याउनेछ, तर अहिले चाहिँ हामीले के बुझौँ भने एजुकेसन प्याकेज पाउँछौँ, त्यसको छुट्टै भ्याल्यु हुन्छ र मेम्बरसिप पनि हामीले पाउँछौँ
त्यसको सिस्टम युज गर्न पाउँछौँ र सिओन रिवर्स मतलब क्राउड अन रिवर्स पाउँछौँ र हामी कम्पनीमा अघि बढ्छौँ। अब कम्पनी के हो त भन्दा सोसियल कम्युनिटी प्लेटफर्म हो भने यो कम्पनी चाहिँ ग्याम्बलिङ इन्भेस्टमेन्ट लटरी क्रिप्टो करेन्सी अथवा फरेक्स कम्पनी चाहिँ होइन है। अब यो कम्पनीमा चाहिँ हामीले के पाउँछौँ भन्दा डिजिटल प्रडक्ट्सहरू पाउँछौँ। सोसियल प्लेटफर्मको माध्यमबाट विभिन्न मर्चेन्टहरूले अथवा विभिन्न कम्पनीहरूले आफ्ना डिजिटल प्रडक्ट्सहरू हाम्रो वेबसाइटको थ्रुबाट हाम्रो प्लेटफर्मको थ्रुबाट प्रोग्रेसहरू ल्याउँछन्, हामी युज गर्छौँ भने यसले हामीलाई अहिले इन्भेस्टमेन्ट चाहिँ अफर गरिरहेको अवस्था छैन। कम्पनीमा बिटिसी र इथेरियम बिटकोइन र इथेरियमको माध्यमबाट कारोबार हुन पनि दिएको छ एउटा अल्टरनेटिभ पेमेन्ट मेथडको रूपमा भने यसैको कारोबार मतलब ट्रान्ज्याक्सन चाहिँ गर्दैन यो कम्पनी चाहिँ होइन। यसले आफ्नो गेम डेभलप गर्दैन, डेभलप भएका गेमहरू अथवा अरू कम्पनीहरूले ल्याएका गेमहरूलाई प्लेटफर्म दिने हो। यसले चाहिँ हामी समक्ष हामी भनेको अफिलिएट पार्टनर्स अथवा मेम्बर्सहरूसँग चाहिँ प्रफिट सेयर गर्छ, कमाइएको प्रडक्ट्सबाट बिक्री गरेर अथवा युज गरेर कम्पनीले जुन प्रडक्ट प्रफिट गर्छ त्यो प्रडक्ट हामी समक्ष हामीसँग चाहिँ सेयर गर्छ। तर साथीहरू यो चाहिँ बुझ्नुहोस्, यो क्राउड वन चाहिँ गेट रिच क्विक स्किम चाहिँ होइन, मतलब रातारात धनी भइहाल्ने किसिमको कम्पनी चाहिँ होइन। तपाईँहरूले त्यसरी बुझ्नुभएको छ भने कसैले त्यसरी भनेको छ भने यसलाई चाहिँ नदिनु, हार्डवर्कको बावजुद कडा मेहनतका साथ चाहिँ तपाईँले अफकोर्स धनी हुन सक्नुहुन्छ। तर त्यो चाहिँ हो यसमा, सो यस्तो किसिमले काम गर्दो रहेछ भनेर हामीले अब बुझ्नु पर्यो। कसरी बुझ्छ भन्दा क्राउड वन रजिस्टर भइसक्यो, इस्टाब्लिस भइसक्यो, मेम्बरहरू एक्विजिसनमा गइसकेका छन्, अब 10+ मिलियन भइसकेका छन् भने मेम्बरहरूले त्यो कम्पनीमा भएका प्रडक्ट्सहरू युज गरिरहेका छन्, जस्तै लाइफ ट्रेन्स होस्, सेफर होस्, ट्रिब्युटका होस् अथवा यतापट्टि आफिल्गोको अथवा हाम्रो एजुकेसन प्याकेज होस्, त्यो युज गरेको पैसा हामी मेम्बरहरूले युज गर्यो भने हामी कस्टमर पनि हुन्छौँ, त्यसको पैसा कम्पनीमा जान्छ, अथवा त्यो मेम्बरहरू भएको देखेर क्लाइन्टहरू क्राउडरमा आउँछन् आफ्ना प्रडक्ट्सहरू लिएर, प्रडक्ट्सहरू फेरि कम्पनीमै आउँछ र हामी युज गर्छौँ। यसरी एउटा सर्कल चलिरहेको देख्दाखेरि क्राउडर अघि बढिरहेको देख्छौँ भने बाहिर बसेर हेरिरहेका व्यक्तिहरूले चाहिँ क्राउडहरूको यो ग्रोथ देखेर उनीहरूले पनि इन्ट्रेस्ट देखाउँछ र भविष्यमा जसरी पब्लिक बनाउँछु भनेको छ सिइओले बनेको खण्डमा हाम्रो यो सिवन रिभर्सलाई चाहिँ सेयरको रूपमा परिवर्तन गरेर अथवा एक्सचेन्जमा जाँदाखेरि हामीले त्यसको इन्टर्नल एक्सचेन्ज होस् अथवा एक्सटर्नल एक्सचेन्ज होस् लिन सक्ने सम्भावना बोकेर अघि बढेको छ कम्पनी क्राउडमा भने। अब आउनुहोस् प्रोडक्ट्सहरूको बारेमा विस्तृत विवरणमा छलफल गरौँ। प्रोडक्ट्सहरू भन्ने बित्तिकै डिजिटल प्रोडक्ट्स अथवा सर्भिसेसहरू जुन चाहिँ थर्ड पार्टी कम्पनीहरूले अरू कम्पनीहरूले चाहिँ हाम्रो प्लेटफर्ममा ल्याइदिन्छ, किनभने हामीसँग त्यो प्रोडक्ट्सहरू हुँदैन गर्दैनौँ पनि, किन हामी एउटा प्लेटफर्म मोडलमा जसरी फेसबुकले गुगल सरी यता एयरबिएनबीले अलिबाबाले एमाजोनले स्पोटिफाईले जसरी प्लेटफर्म दिएर गयो हामीले पनि त्यही बिजनेस मोडलमा प्लेटफर्म दिइरहेका छौँ, मतलब क्राउडले प्लेटफर्म दिएको छ भने थर्ड पार्टी प्रडक्ट्स र सर्भिसेसहरूलाई यहाँ हामीलाई साथ दिन्छ र त्यो प्रडक्ट्स र सर्भिसेसहरू मध्येमा अहिले आएको लाइफ ट्रेन्ड्स छ। लाइफ ट्रेन्ड्सले धेरैलाई चाहिँ हलिडेसँग सम्बन्धित अथवा भ्याकेसनसँग सम्बन्धित होटल प्याकेजहरू अथवा तपाईँलाई रेन्टलसँग सम्बन्धित क्रुजसँग सम्बन्धित यो सिस्टम हो यसले चाहिँ इन्जिन जस्तो जस्तै बुकिङ डट कम जस्तो अथवा अरू एक्सपेडिया जस्तो एउटा प्लेटफर्म बुकिङ प्लेटफर्म हो भने हामीलाई यो प्रडक्ट्स आएको छ, हामीले यो प्रडक्ट्सहरू युज पनि गर्न सक्छौँ हाम्रो मेम्बरसिपको थ्रुबाट, जसले गर्दा 20%देखि 90%सम्म डिस्काउन्ट इमिडिएटली पाउँछ भने हामीले युज गर्दा पनि त्यो पाउने फाइदा पाउने हो भने अरूलाई युज गराउनलाई पनि हामीले फाइदा पाउने भयो, त्यो प्रोडक्ट सेलमा पर्छ, त्यसको चाहिँ मिनिमम 15% डिस्काउन्ट पाउँछ भनेर अहिले एकछिन हामी पढ्नेछौँ बुझ्नेछौँ भने। अर्को प्रोडक्ट ग्लोबल प्रोडक्ट हो माइग्रेट हब। माइग्रेट हबबाट अहिले एजुकेसन प्याकेज दिइरहेको छ भने विभिन्न अरू एजुकेसन प्याकेजहरू डिग्रीहरू अब व्यक्तिगत रूपमा चाहिने अरू जानकारीमूलक एप्सहरू सफ्टवेयर्सहरू हाम्रो यो ग्रिड वन ग्रिड हबबाट आउनेछ हामी त्यो बुझ्नेछौँ भने। अर्को ग्लोबल प्रोडक्ट छ एफिल्को। एफिल्कोमा चाहिँ सिम्पली हामीले ग्याम्बलिङ वेबसाइटहरू एप्सहरू अथवा कसिनोसँग सम्बन्धित गेमहरू अथवा बेटिङ्स लटरी यी सम्पूर्णको भण्डार एफिल्को हुन आउँदैछ
भने त्यहाँबाट संसारको जुन जुन देशमा चाहिँ यसलाई अलाउड हुन्छ त्यो त्यो देशमा चलिरहेको छ, हरेक देशमा चल्छ भन्ने छैन, तर पनि धेरैवटा देशहरूमा चलिरहेको हामी पाएका छौँ भने त्यो देशहरूमा चल्दाखेरि पनि त्यो देशका व्यक्तिहरूले अथवा कस्टमरहरूले युज गर्दाखेरि पनि हामी धेरैभन्दा धेरै प्रफिट लिन सक्छौँ। त्यसको फाइदा कम्पनीले पाउँछ भने त्यो कम्पनीले प्रफिट हामीसँगै बढ्छ। अर्को ग्लोबल प्रडक्ट छ हामीसँग मिक्सचर, जुन अहिले नोभेम्बरमा आउँदैछ हामी समक्ष। यसले चाहिँ धेरै कुरा चाहिँ चेन्ज ल्याउँदैछ, ठुलो उथलपुथल नै ल्याउँदैछ हाम्रो क्राउडवनको करियरमा भनेर हाम्रो सिइओ अथवा फाउन्डरबाट हामी अस्ति सुनेका छौँ भने त्यस्तै किसिमको भिडियोहरू पनि सुन्दै आएका छौँ। मतलब के हो भने यसले सोसियल गेमिङमा ठुलो उथलपुथल ल्याउँदैछ, सोसियल प्लेटफर्म गेमिङमा भने इन्टरटेनमेन्टको दुनियाँमा पनि ठुलो चेन्जेस ल्याउँदैछ। अर्को छ ई स्पोर्ट्समा मानिसहरू यस्ता करियर बनाएर बसेका छन्, अर्गनाइजेसन खुल्छन्, ठुल्ठुला कम्पनीहरू खुल्छन् ई स्पोर्ट्सको लागि। त्यसको लागि मिक्सचरले त्यो लेभलको चाहिँ प्रडक्ट्सहरू हामी समक्ष ल्याउँदैछ भने त्यो म्युजिक होस् अथवा भिडियो होस्, इन्टरटेनमेन्ट अथवा विभिन्न किसिमको गेम्सहरू होस्, त्यो गेम्सहरू हामी समक्ष आयो भने यो एउटा छुट्टै किसिमको एज वर्गका, जस्तै 6-8 वर्षका एज फ्याक्टरका देखि लिएर बुढा पाकासम्म पनि गेम खेलिरहेको देख्छौँ हामीले। विश्वको आधा जनसङ्ख्याले गेम नखेलेको भनेको सधैँ के अरे खेलेको पाएका छौँ भने त्यो मिक्सचरले यस्तो किसिमको उथलपुथल ल्याउँदैछ भने हाम्रो कम्पनीले त्यो प्रडक्ट्सहरू हामी समक्ष ल्याउँदैछ भने यो ग्लोबल प्रडक्ट्सहरूको माध्यमबाट हाम्रो कम्पनीले हामीलाई फाइदा दिलाउँदैछ। यो भनेको त एउटा प्रडक्ट्सहरूको एक्जाम्पल्सहरू, भोलि पछि विभिन्न प्लेटफर्म इन्डस्ट्रीबाट हामीलाई त्यो लेभलको थाउजन्ड्स अफ प्रडक्ट्सहरू आउँदैछ, ल्याउँदैछ कम्पनीले। अहिले भर्खर हामी सुरुवाती फेजमा त छौँ, 1.5-2 वर्ष त भयो भर्खर भने, अब बिस्तारै बढ्दै जाँदा कति प्रडक्ट छ अहिले त्यो ग्लोबल प्रडक्ट छ भने रिजनल प्रडक्ट्सहरू त आइसकेका छ। रिजनल प्रडक्ट्स पनि सेफर भन्ने आइसक्यो साउथ अफ्रिकामा, अनि जुबिट भन्ने नाइजेरियामा आइसक्यो। यिनीहरूले पनि ग्लोबल प्रडक्ट्स बाहेक लोकल्ली पनि अथवा रिजनली पनि त्यो प्रडक्ट्स आइदियो भने युज गर्न सक्छन्, उनीहरूले फाइदा लिन सक्छ भनेर कम्पनीले हरेक लेभलको निडलाई, आवश्यकतालाई बुझेर प्रडक्ट्सहरू ल्याइरहेको छ। अफकोर्स हामीले भोलि पछि हाम्रो आफ्नै एसियन मार्केटमा पनि अथवा नेपाली कम्युनिटीमा पनि यस्तो किसिमको प्रडक्ट्सहरू ल्याउन सक्यौँ भने अथवा त्यो लेभलका पार्टनर अफिलिएटहरू आएर टाई अप गरेर क्राउडहरूसँग प्रडक्ट्स ल्यायौँ भने हामी कति फाइदामा रहनेछौँ भने आउनुहोस्, कुन दुनियाँबाट चाहिँ क्राउडवनले त्यो कुन इन्डस्ट्रीबाट चाहिँ क्राउडवनले हामीलाई फाइदा दिनेछ त भन्दा, ई लर्निङ 243 बिलियन बराबरको मार्केट छ, मोबाइल ग्याम्बलिङ 565 बिलियन वर्थको मार्केट, त्यो पनि 2022 मोबाइल गेमिङ 300 बिलियन वर्थको इन्डस्ट्री छ बाई 2025। यसरी ठुलो ग्रोथ देखिएको छ यो इन्डस्ट्रीहरूबाट भने, ट्राभल इन्डस्ट्री एकै वर्षमा 8 ट्रिलियनको कारोबार भएको छ भने अब यो बिस्तारै कति धेरै कारोबार हुँदै जानेछ। हरेक इन्डस्ट्रीबाट विभिन्न किसिमको प्रडक्ट्सहरू आउँदै जाँदाखेरि हजारौँ प्रडक्ट्स भयो भने हाम्रो कम्पनी कस्तो मजासँग सस्टेन हुन्छ होला सोच्नुहोस् त। अहिले पो सम्झौँ 70-80% मेम्बर एक्विजिसनबाट अथवा जस्ट एजुकेसन प्याकेज बेचेको भरमा कम्पनी सस्टेन गरिरहेको छ, 20-30% चाहिँ भएको 4-5-10-12 प्रडक्टहरूले सस्टेन गराइरहेको छ। यसलाई उल्ट्याएर एउटा सिचुएसन हेर्नुहोस् त भोलि पर्सि, त्यो 80-90% लाखौँ प्रडक्ट्सहरू जस्तै अलिबाबामा देखिन्छ, जस्तै अब एमाजोनमा देखिन्छ, त्यो प्रडक्ट्सहरू आयो भने हाम्रो कम्पनी त खुसीका साथ मजासँग टिक्छ। जहाँ जुन बिजनेस हामीले सिम्पली एउटा मोबाइलबाट गर्न सक्छौँ, 100% मोबाइल बिजनेस हुँदैछ, त्यो पैसा हाम्रो मोबाइलमा कमिँदैछ, बिटकोइनबाट पैसा निकाल्न सक्छौँ, युरोबाट अथवा लोकल प्रडक्टमा हामीले पैसा निकाल्न सक्छौँ, लोकल करेन्सीमा पैसा निकाल्न सक्छौँ भने 100% मोबाइल बिजनेस जोसँग पनि बसेर काम गर्न सकिने, जहाँबाट पनि गर्न सकिने, जति जस्तो सुकै समयमा पनि गर्न सकिने बिजनेस भएको कारणले धेरै राम्रो लाग्छ। पर्सनली जति बयान गरौँ, जति एक्सप्लेन गरौँ, एभ्री डे एभ्री प्रेजेन्टेसनमा, एभ्री यो जानकारी सेयर गर्ने दिनमा हामीलाई नयाँ लाग्छ, नयाँ कुरा सिकेको जस्तो भानिन्छ। सो कम्पनीको जुन थिम छ, इम्पोसिबल इज नथिङ,
त्यो इम्पोसिबल इज नथिङ, असम्भव केही छैन भन्ने कुरा हाम्रो डेफिनेटली यहाँ कम्पनीले ल्याइदिएको छ भने आउनुहोस् अब चाहिँ कम्पेन्सेसन प्लान बुझौँ। ओके, कुरा ठिक लाग्यो, कम्पनी सही जस्तो लाग्यो भने के गर्नुपर्छ त तपाईँले जोइन हुनको लागि, अथवा जोइन भइसक्नु भएको छ भने तपाईँले अब के गर्दाखेरि अरू प्रगति अरू सफलता हासिल गर्न सक्नुहुन्छ त भन्दा सिम्पली एजुकेसन प्याकेज एउटा लिनुहोस्, वाइट प्याकेज लिनुहोस्, त्यसलाई 99 युरो पर्छ, त्यसले 99 युरो बराबरको एजुकेसन प्याकेज दिन्छ, तपाईँलाई 50 C1 रिवार्ड्स दिन्छ, स्ट्रिमलाइन बोनस लेभल 4 जान सक्नुहुन्छ, म्याचिङ बोनस 1 जान पाउनुहुन्छ, र बिजनेस पोइन्ट चाहिँ 90 बिजनेस पोइन्ट्स पाउनुहुन्छ तपाईँले वाइट प्याकेज लिनुभयो भने। ब्ल्याक प्याकेज लिनुभयो भने 270 बिजनेस पोइन्ट्स, 299 युरो वर्थको चाहिँ एजुकेसन प्याकेज, तपाईँलाई 299 युरो नै पर्छ यसको, स्ट्रिमलाइन बोनस 8, म्याचिङ बोनस 3 जान पाउनुहुन्छ, र C1 रिवर्ड्स चाहिँ तपाईँको 150 C1 रिवर्ड्स पाउनुहुन्छ भने गोल्डमा जानुहोस्, 720, 799, 500 C1 रिवर्ड्सको भ्याल्यु, अनि त्यसपछि 12 स्ट्रिमलाइन बोनस, म्याचिङ बोनस 4, एकाडेमीमा जानुहोस्, 2250 बिजनेस पोइन्ट्स पाउनुहुन्छ तपाईँले कारोबार गर्दाखेरि अथवा कसैलाई रेकमेन्ड गर्दाखेरि त्यति बिजनेस पोइन्ट चाहिँ तपाईँले पाउनुहुन्छ। एजुकेसन प्याकेज, फुल एजुकेसन प्याकेज 2400-2900 युरो वर्थको एजुकेसन प्याकेज पाउनुहुन्छ, त्यति नै मूल्य पर्छ यसको भने, स्ट्रिमलाइन बोनस 20, म्याचिङ बोनस 5 र यसको C1 रिवर्ड चाहिँ 1750। यो 4 प्याकेज मध्येबाट एउटाबाट सुरु गर्न सक्नुहुन्छ तपाईँले अहिले जुनसुकैबाट सुरु गर्नुहोस् र 2 तपाईँले रेकमेन्ड गर्दै जानुहोस्। अहिले एजुकेसन प्याकेज सेल गर्ने नै हो सुरुवातमा, र तपाईँले प्रोडक्ट्सहरू पनि युज गर्न सक्नुहुन्छ डेफिनेटली भने, तपाईँले 2 एकजनालाई लेफ्टमा एकजनालाई राइटमा गरेर रेकमेन्ड गरेर जान सक्नुहुन्छ। तर कोही यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ, म इन्भाइट गर्न सक्दिनँ, म अरूलाई भन्न सक्दिनँ, मसँग त्यो क्षमता छैन, मसँग त्यो समय छैन, म त्यो मार्केट बुझ्दिनँ भन्नुहुन्छ भने पनि एब्सोल्युटली फाइन, केही न केही चाहिँ जोइन गरेको बापतमा तपाईँले पाउनुहुन्छ। सो तपाईँले सम्झौँ, एजुकेसन प्याकेज 1499 युरो भनेको 14,000 हो, 14,000 बराबर एजुकेसन प्याकेज पाउनुभयो भने के भयो भन्दा 99 युरो वर्थको एजुकेसन प्याकेज इन्स्टेन्टली पाएँ। मैले अघि पनि भनिसकेको थिएँ यसले एजुकेसन प्याकेजमा के पाउँछ भने, तपाईँ अहिले भर्खरै जोइन गर्नुभएको छ भने, भर्खरै जुममा छिर्नु भएको छ भने, यसमा चाहिँ 99 युरो वर्थको बेसिक एजुकेसन प्याकेज अबाउट रियलिस्टिक इन्भेस्टमेन्ट, अबाउट माइन्डसेट, अबाउट कसरी इन्भेस्ट गर्ने भन्ने बारेमा बेसिक जानकारी दिन्छ भने, अर्को फाइदा छ डिभिडेन्ड दिन्छ। तपाईँले जुन प्याकेज लिनुहुन्छ, यदि वाइट प्याकेज लिनुभयो भने 50 C1 रिवर्ड्स पाउनुहुन्छ, मतलब क्राउड वन रिवर्ड्स, त्यो 50 क्राउड वन रिवर्ड्स बराबर 3 महिनामा जति चाहिँ डिभिडेन्ड छुटिन्छ त्यो डिभिडेन्ड तपाईँले पाउन सक्नुहुन्छ, त्यो चाहिँ क्यासको रूपमा तपाईँले निकाल्न सक्नुहुन्छ। अर्को छ स्ट्रिमलाइन बोनस, हरेक हप्ता कम्पनीले 1.25 किता स्ट्रिमलाइन बोनस दिन्छ भने, त्यो स्ट्रिमलाइन बोनस तपाईँले हरेक हप्ता तपाईँले दिन सक्नुहुन्छ, त्यो बढ्दै बढ्दै गएर महिनामा 5 हुन्छ, 3 महिनामा 15 हुन्छ भने, तपाईँको सुरुवातमा 50 थियो भने 3 महिनापछि 65 हुन्छ, र 65 C1 रिवर्ड्स बराबर तपाईँ क्यास आउँछ भने, त्यो C1 रिवर्ड्स चाहिँ हरेक हप्ता बढ्दै बढ्दै 65 अर्को 3 महिनामा 80, अर्को 3 महिनामा 95 यसरी बढ्दै जान्छ। तपाईँले जति बढाउन सक्नुहुन्छ बढाउनुहोस्, यो चाहिँ प्रि लन्चको बेलामा मात्र दिएको छ, पछि यसको हट्ने कुरा हामीले सुनेका छौँ। अब अर्को फाइदा के छ, क्राउड वन हेल्पिङ सिस्टम, तपाईँ जोइन गर्ने बित्तिकै क्राउड वनले चाहिँ त्यो एजुकेसन दिन्छ एभ्री सन्डे। मैले अघि पनि भइसकेँ क्राउड वनको पिटर जेकब्सन नेटवर्क डाइरेक्टरबाट त्यो लेसन हामीले पाउँछौँ। अर्को छ ओनरसिप राइट्स, बेच्न सक्नुहुन्छ पछि, मतलब तपाईँ जुन जति सिल्भर रिवर्ड्स राख्नुहुन्छ त्यसको मूल्य बढेको खण्डमा तपाईँले बेच्न सक्नुहुन्छ भविष्यमा। यो हो एउटा जोइन गरेर बस्दाखेरि पाउने फाइदाहरू, तर उति एउटा धेरै राम्रो फाइदाहरू चाहिँ होइन, त्यो देख्न लायकको फाइदा यति थोरै पाइँदो रहेछ भने जस्तो लाग्छ भने तपाईँलाई यो बिजनेस ठिक छैन, तपाईँ नआउनुहोस्। तपाईँलाई चाहिँ के हो त अवसर पाएको, अहिले तत्कालीन अल्पकालीन अवसर के हो त भन्दा, यो ठुलो अपर्च्युनिटी दिएको छ तपाईँलाई भर्खरै,
तपाईँले दुईजना रेकमेन्ड गर्दै र त्योभन्दा दुईजनालाई डुप्लिकेट गराउँदै लानुभयो भने र तिनदेखि छ महिना मेहनत गर्नुभयो भने तपाईँले यति धेरै फाइदाहरू पाउनुहुन्छ। पहिला त्यो धेरै फाइदाहरू मध्येमा इन्डाइरेक्ट अथवा अप्रत्यक्ष रूपको बेनिफिट्सहरू फाइदाहरू के रहेछन् त भन्दा इन्टरटेनमेन्ट पाइन्छ, एजुकेसन पाइन्छ, गेमिङ, बिजनेस, पर्सनालिटी डेभलपमेन्ट मतलब व्यक्तित्व विकास, समयको त्यो फ्रिडम पाउनुहुन्छ, फ्रिडम अफ फाइनेन्स, लभ र सपोर्ट पाउनुहुन्छ। यो किसिमको सपोर्ट इन्डाइरेक्ट सपोर्ट तपाईँले पाउनुहुन्छ, इन्डाइरेक्ट फाइदा पाउनुहुन्छ भने डाइरेक्ट फाइदा प्रत्यक्ष रूपमा फाइदाहरू के छन् रहेछ त भन्दा सर्ट टर्म, मिड टर्म, लङ टर्म बेनिफिट्स, त्यो पनि सातवटा बोनस अहिले कम्पनीले दिएको छ। सातवटा बोनस त म चाहिँ सेभेन स्टार बोनस भन्छु। त्यो बोनसहरू चाहिँ के हुन् त भन्दा सर्वप्रथम फेयर अफ लस बोनस, तपाईँले 14,000 अथवा 99 युरो वर्थको एजुकेसन प्याकेज किन्नुभयो र त्यो एजुकेसन प्याकेज किनेर बिजनेस पनि लिनुभयो, बिजनेसको प्लेटफर्म पनि पाउनुभयो भने त्यो आफ्नो बिजनेसमा इन्भेस्ट गरेको, तपाईँले कम्पनीमा इन्भेस्ट गरेको होइन साथी, आफ्नो बिजनेसमा इन्भेस्ट गरेको भने आफ्नो बिजनेसमा इन्भेस्ट गरिसक्नु भइसकेपछि त्यहाँबाट पनि फेरि फाइदा लिन चाहनुहुन्छ भने चारजना 14 दिनभित्रमा स्पोन्सर गराउनु भयो भने तपाईँको 125 युरो अर्थात् 1250 डिपी तपाईँले पाउनुहुन्छ। स्ट्रिमलाइन बोनस चाहिँ अब हरेक हप्ता स्ट्रिमलाइन बोनस तपाईँलाई कम्पनीले दिन्छ, त्यो जोइन गरेको बापतमा पाउने स्ट्रिमलाइन बोनस हो। तपाईँले कोही मान्छे जोइन नगराउँदा पनि हुन्छ तर तपाईँले जति जोइन गराउँदै जानुहुन्छ त्यति स्ट्रिमलाइन बोनस पाउँदै जानुहुन्छ। लङ टर्म रेजिडुअल बोनस मतलब एकदमै थोरै समय मेहनत गरेपछि धेरै लामो समयसम्म पाउने बोनस। एजुकेसन प्याकेज सेल्स मतलब मेम्बर जोइन गराउँदाखेरिको पाउने बाइनरी बोनस, सेल्स बोनस, त्यो पनि 1:3 रेसियोमा पाउने। म्याचिङ बोनस आफूले रेकमेन्ड स्पोन्सर डाइरेक्टली स्पोन्सर गरेका व्यक्तिहरूले कमाएको कमिसन, कमाएकोबाट पाउने कमिसन हो। कस्टमर रेफरल बोनस भनेको कम्पनीमा धेरै प्रडक्ट्सहरू थपिरहेको छ, त्यो प्रडक्ट्सहरूलाई तपाईँलाई यदि मन पर्यो भने तपाईँले बेच्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, रेकमेन्ड गर्न सक्नुहुन्छ, त्यहाँबाट आउने डाइरेक्ट बोनस हो भने त्यो प्रडक्ट्सहरू बेचिरहनु मन लाग्यो भने त्यही पुलमा बसिरहने हरेक 3-3 महिनामा तपाईँले चाहिँ एक्टिभेट गर्दै अथवा रिन्यू गर्दै बस्नुभयो भने त्यो त्यहाँबाट पनि पाउने बोनस हो। यी सातवटा बोनसहरू अब छोटकरीमा सबैको म भन्छु, अघि पनि भन्छु कि 13+ 14 दिनमा तपाईँले 4 जना स्पोन्सर गराउनुभयो, जस्तै 4 जना व्हाइट प्याकेजमा स्पोन्सर गराउनुभयो भने तपाईँलाई 125, 4 जना ब्ल्याक प्याकेजमा स्पोन्सर गराउनुभयो भने 375 मतलब 3750 डिपी, 4 जना गोल्डमा स्पोन्सर गराउनुभयो भने 1005, 4 जना टाइटेनियममा गराउनुभयो भने 3000 युरो, त्यति बराबरको चाहिँ तपाईँले 13+ बोनस तत्कालै अथवा 14 दिनपछि पाउनुहुन्छ। यो लेभलको तपाईँले 13+ बोनस पाउनुहुन्छ। यदि तपाईँले दुईवटा मिक्समा गर्नुभयो भने जति थोरै पैसा तिर्नु भएको छ त्यही प्याकेज बराबरको तपाईँले पाउनुहुन्छ। अनि अब आउनुहोस् स्ट्रिमलाइन बोनसको बारेमा छलफल गरौँ। स्ट्रिमलाइन बोनस भनेको चाहिँ सिम्पली तपाईँले कम्पनीमा जोइन गरिसकेपछि तपाईँ पछाडि जो जो जहाँ जहाँबाट जोइन गरोस् मतलब हुँदैन, जब 250 सङ्ख्या पुग्छ तपाईँको लेभल 1 अचिभ हुन्छ। अब 250 त लगभग 5-7 मिनट 10-15 मिनटमै पुग्छ भनेपछि त्यसको कुनै क्राइटेरिया मतलबै भएन भने दिनमा 40-50 हजारजना पनि जोइन भइरहेको सुनेका छौँ, देखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ हरेक वेन्सडे तपाईँको एकाउन्टमा ब्याक अफिसमा क्लेम सिवन रिवर्ड्स भनेर आउँछ, तपाईँ त्यसमा क्लिक गरेर क्लेम गर्न सक्नुहुन्छ। अनि यसको पनि लेभलहरू छन्, कति धेरै चाहिँ तपाईँले सिवन रिवर्ड्स कलेक्ट गर्ने सङ्घालेर राख्ने भन्ने हुन्छ। सो पहिलो लेभल छ लेभल 1, तपाईँले कोही नबनाउँदाखेरि पनि पाउने बोनस हो। त्यसपछि लेभल 2 जानको लागि तपाईँले 1 जना स्पोन्सर गर्नु पर्यो, तपाईँलाई 2.5 सिवन रिवर्ड्स पाउन थाल्छ भने 10 लेभलमा पुग्नलाई तपाईँले 10 व्हाइट डाइरेक्ट स्पोन्सर गरिदिनु पर्यो, त्यसपछि त्यसमा 75 सिवन रिवर्ड्स तपाईँले पाउन सक्नुहुन्छ। अर्को क्राइटेरिया के हो भने 750,000 पनि तपाईँ मुनि जोइन भएको हुनुपर्ने हुन्छ भने लेभल 20 पुग्नलाई तपाईँको हरेक हप्ता 1125 सिवन रिवर्ड्स पाउनुहुन्छ लेभल 20 पुग्नुभयो भने। त्यसको लागि 15 टाइटेनियम तपाईँले स्पोन्सर गरेको हुनुपर्ने हुन्छ। विभिन्न किसिमको बारेमा स्ट्रिमलाइन बोनसको बारेमा बुझ्नको लागि तपाईँले आफ्नो ब्याक अफिसमा
बोनसको स्ट्रिमलाइन बोनसमा गएर क्लिक गर्नुभयो भने त्यो पुरै चार्ट देख्नुहुन्छ, तपाईँको काम हो त्यो हेर्नु होला, होइन भने बुझ्नु बढी बुझ्नु चाहनुभयो भने आफ्नो डाइरेक्ट लिङ्कमा कुरा गर्नु होला। आउनुहोस् लङ टर्म रेजिडुअल इन्कम बुझौँ। लङ टर्म रेजिडुअल इन्कम पनि अति सजिलोसँग र बुझ्ने तरिकाले एक्सप्लेन गरेको छ यहाँ। तपाईँले हेर्नुहोस् यो महिनामा कम्पनीले केही पैसा फाइदा गर्यो, त्यो मध्येबाट 20% चाहिँ कम्पनीले आफ्नो अपरेटिङ कस्टमा राख्छ, 40% चाहिँ अघि मैले भने सी1 रिवर्समा बाँड्नु पर्ने छ, त्यो 40% सी1 रिवर्समा क्वार्टरली बाँड्छ, त्यो छुट्याउनु पर्यो, र 40% भनेको चाहिँ 21 लाख युरो रहेछ, त्यो 40% चाहिँ 21 लाख युरो रहेछ, त्यो 21 लाख युरोलाई चाहिँ हरेक महिना बाँड्नु पर्यो। कुन महिनामा 21 लाख होला, कुन महिनामा 20 लाख होला, कुन महिना 30 लाख होला, त्यो प्रडक्ट जति थपिँदै जान्छ त्यति नै फाइदा बढ्दै जान्छ। सपोज यो महिनामा 21 लाख रहेछ भने यो 21 लाखलाई चाहिँ हामी सम्पूर्ण एक्टिभली लाग्नेहरूलाई चाहिँ बाँडिदिनु पर्यो भने बाँडिदिँदाखेरि 21 वटा लेभलमा बाँड्नुपर्छ, किनभने टिम लिडर 1, 2, 3, कोअर्डिनेटर 1, 2, 3, म्यानेजर 1, 2, 3, डाइरेक्टर 1, 2, 3, प्रेसिडेन्ट 1, 2, 3 स्टार, सिनियर प्रेसिडेन्ट 1, 2, 3 स्टार, एम्बेसडर 1, 2, 3 स्टार, यसो गर्दै 21 वटा लेभलमा बराबर त्यो 21 लाखलाई 21 लेभलमा हरेकमा 1-1 लाख बाँडिदिएको छ। बाँडिदिँदाखेरि चाहिँ बिजनेस पोइन्ट्समा चाहिँ 1 मिलियन हुन्छ, डिभाइडेड बाई 10 गर्दाखेरि 1 लाख हुन्छ, 1 लाख चाहिँ युरो हो। अब त्यो पुलमा तपाईँले खानको लागि तपाईँले जस्तै टिम लिडर वनमा पहिलो लेभल भनेको टिम लिडर वन हो, टिम लिडर वनमा तपाईँ उक्लिनको लागि एटलिस्ट पनि तपाईँले व्हाइट प्याकेज स्पोन्सर गर्नुभयो भने 5 जना चाहिँ स्पोन्सर गर्नु पर्यो। 1 जना स्पोन्सर गर्दाखेरि चाहिँ 90 बाइनरी पोइन्ट्स पाउनुहुन्छ भने 90 बाइनरी पोइन्ट्स मल्टिप्लाइड 5 गर्दा 450, र तपाईँले किन्दाखेरिको एजुकेसन प्याकेज किन्दाखेरिको 90 बिजनेस बाइनरी पोइन्ट्स गरेर 540 पोइन्ट्स हुन्छ, र त्यसमा जम्मा 500 निडेड हो, 500 चाहिन्छ भने तपाईँ लेभल वनमा पुग्दाखेरि 500 पोइन्ट्स चाहिन्छ भने लेभल वन मतलब टिम लिडर वनमा तपाईँ क्वालिफाई हुनुभयो। अब टिम लिडर वनमा क्वालिफाई भइसकेपछि तपाईँले यो 1 मिलियन बिजनेस पोइन्ट्स बाँड्नु पर्दा मतलब 1 लाख युरो बाँड्दाखेरि त्यहाँ 1 लाखजना रहेछन् भने हरेकले 1-1 युरो पायो। अब यो लेभल बढ्दै जान्छ, यो पहिलो लेभल अचिभमेन्ट तपाईँको अचिभ गर्नुभयो, आज ज जसले टिम लिडर 1 स्टार अचिभ गर्नुभयो उहाँहरूलाई बधाई, र भोलि तपाईँहरूलाई टिम लिडर 2, 3, 4 गर्दा गर्दै डाइरेक्टर लेभलसम्म 1 पुग्नुभयो भने तपाईँको इन्कम मन्थली इन्कम कति हुन्छ त भन्दा लगभग $500-600 अथवा 560 युरोसम्म चाहिँ अस्तिको रेजिडुअल इन्कम बाँडेको सुनेको छौँ भने डाइरेक्टर लेभल 1 पुग्दाखेरि तपाईँले एटलिस्ट पनि 80-90 हजार प्रति महिना अबको कम्पनी राउन्जेलसम्म तपाईँले पाउनुहुन्छ, काम नगर्दाखेरि पनि तपाईँले पाउनुहुन्छ, त्यो लेभलको इन्कम हो रेजिडुअल इन्कम। जति मेहनत गर्नुहुन्छ गर्नुहोस्, एउटा लेभलमा पुग्नुहोस्, त्यसपछि तपाईँको इन्कम बढ्दै जान्छ, घट्दैन बरु बढ्दै जान्छ, किनभने त्यहाँ प्रोडक्ट थपिँदै जान्छ, फाइदा हुँदै जान्छ, बढ्दै जान्छ। यसरी भने डाइरेक्टर लेभल वनमा पुग्दाखेरि तपाईँलाई चाहिँ हरेक लेभलको यो बाँडिने इन्कम पनि थपिँदै आएर आएको भएर यति धेरै आएको हो भन्दा, अब यति पुगिसकेपछि तपाईँलाई लग्जरी क्रुजमा पनि लैजान्छ कम्पनीले मोटिभेट गराउनको लागि। लग्जरी क्रुजमा पर्सियन गल्फ र मेडिटेरेनियनमा लैरहेको अवस्था छ अहिले कम्पनीले भने, हरेक वर्ष यो वर्ष डिसेम्बरमा लाने प्लान छ कोरोनाले कतिको साथ दिन्छ भने, तपाईँहरू जो जसले क्वालिफाई भइसकेको हुनुभएको छ उहाँहरूलाई बधाई, र अरू हुन चाहनेहरूलाई अथवा हुन खोजिरहनु भएकोहरूलाई पनि गुड लक। अब योभन्दा माथि माथि जानुभयो भने तपाईँ बकेट लिस्टमा जान पाउनुहुन्छ, धेरैभन्दा धेरै इन्सेन्टिभ्सहरू हामीले पाउँछौँ। यो हो लङ टर्म रेजिडेन्ट इन्कम। हेर्नुहोस् है, अब आयो एजुकेसन प्याकेज, एकदमै यो बोनस भनेको त की फ्याक्टर नै हो, यसले तपाईँहरूलाई तत्कालीन आजको आज मिनेट मिनेटमा पैसा कमाउन मद्दत गर्छ भने के रहेछ त आउन सक्छ। तपाईँले व्हाइट प्याकेज 1 जना सेल गर्नुभयो भने 9 युरो पाउँछ भने 2 जना मिनिमम सेल हुनुपर्छ, मतलब म्याच हुनुपर्छ तपाईँलाई बोनस पाउनलाई भने, 2 जना म्याच गर्दाखेरि 180 बाइनरी पोइन्ट्स त्यो नेटवर्कमा जान्छ, 180 बिजनेस पोइन्ट्स तपाईँको एकाउन्टमा आउँछ भने 180-360 बिजनेस पोइन्ट्स मतलब 18 युरोदेखि 36 युरोसम्म तपाईँले क्यास कन्भर्सन गर्न पाउनुभयो यो व्हाइट प्याकेज बेच्दाखेरि। अर्को छ ब्ल्याक प्याकेज, 560 देखि
1080 बाइनरी पोइन्ट्स अथवा बिजनेस पोइन्ट्स 556 युरोदेखि 108 तपाईँले म्याचिङ पाउन सक्नुहुन्छ ब्ल्याक वाटर गोल्डमा 1440 2840 बिजनेस पोइन्ट्स 144 288 म्याचिङ पाउन सक्नुहुन्छ गोल्ड प्याकेज रेकमेन्ड गर्नुभयो भने टाइटेनियम प्याकेज छ टाइटेनियम प्याकेजमा 4500-9000 बिजनेस पोइन्टसम्म पाउन सक्नुहुन्छ मतलब क्यासमा चाहिँ 450 एकपटकमा टाइटेनियम प्याकेज दुईजना तपाईँले रेकमेन्ड गर्नुभयो भने 450 एकैपटकमा आयो चारजना भयो भने म्याचिङ वान एकतिर एकजना अर्कोतिर तिनजना म्याचिङ भयो भने 900 यो एकैपटकमा हेर्नुहोस् यति धेरै सम्भावना बोकेको छ यो डिसिसन प्याकेज बाइनरी पोइन्ट्समा म्याचिङ भएको खण्डमा बाइनरी बोनस यसरी पाउनुहुन्छ भने आउनुहोस् 1:1 भने के हो त कसरी म्याचिङ हुँदोरहेछ भने बुझौँ सपोज यो व्यक्ति तपाईँ हुनुहुन्छ लेफ्टमा एकजना राख्नुभयो राइटमा एकजना राख्नुभयो दुवै चाहिँ तपाईँले वाइट प्याकेज नै किनाउनु भयो किनाउने बित्तिकै तपाईँको एकजनाबाट 90 पोइन्ट्स अर्कोबाट 90 बिजनेस पोइन्ट्स गरेर 180 बिजनेस पोइन्ट्स तपाईँको ब्याक अफिसको एकाउन्टमा जान्छ अनि यसको इक्विभ्यालेन्स भनेको 18 युरो हो यसको 10% भनेको 18 युरो हो यो तपाईँले इन्स्टन्टली कमाउनु भयो अब यहाँ तपाईँ नरोकिकन मान्छे थप्दै जानुभयो अथवा अरू मान्छे कसैले माथिबाट तपाईँलाई कसैले थपिदियो अथवा तपाईँले बनाएका व्यक्तिहरू कसैले थपे भने र एक एकजना थपियो भने फेरि 18 पोइन्ट तपाईँको आयो 18 युरो तपाईँकोमा आयो यो मल्टिपल टाइम्स रेपिटेडली भइरहन्छ तपाईँले नगर्दा नै अरूले बनाइदिन सक्छ प्लस तपाईँ दुईजना राम्रो व्यक्ति चाहिँ पाउनुपर्ने हुन्छ एउटा लेफ्टपट्टि काम गर्ने अर्को राइटपट्टि काम गर्ने त्यति हुने बित्तिकै तपाईँ आफ्नो हात बाँधेर बसिरहँदा पनि हुन्छ अथवा त्यतिमा तपाईँ कहिले काहीँ कहीँ न कहीँ अड्केला अब आफूभन्दा मुन्तिरको टिम मेम्बरहरूलाई तपाईँले ब्याट गरेर अथवा सपोर्ट गरेर कहाँ के कमी कमजोरी छ हेर्दै जानु भए पनि हुन्छ तर तपाईँको विभिन्न लेभलका फाइदाहरू पाउनको लागि म्याचिङ बोनस होस् स्ट्रिमलाइन बोनस होस् भन्न खातिर अलिक धेरै तपाईँले बनाउँदै जानु भयो भने डेफिनेटली तपाईँले त्यो लेभलको फाइदा पाउनुहुन्छ सो आउनुहोस् 1:2 म्याचिङमा जाउँ त्यो भनेको परम्परागत रूपमा एमएलएम कम्पनीहरूले दिने सिस्टम हो डाइरेक्ट सेलिङ कम्पनीहरूले दिने एउटा बोनस हो भने अब हाम्रो कम्पनीले चाहिँ यति उदारताका साथ थपेर दियो कि एक्स्ट्रा लेभलमा नि लेयर पनि थपेर दियो त्यो हो 1:1 मतलब एकतिर एकजना तपाईँले स्पोन्सर गराउनु भयो डाइरेक्ट जोइन गराउनु भयो अर्कोतिर पनि एकजना डाइरेक्ट जोइन गराउनु भयो यो सधैँ बराबर भइरहँदैन कतै कुनै बेला कतै बलियो हुन्छ कुनै बेला कतै बलियो हुन्छ तपाईँले राइटतिर जोइन गर्ने बित्तिकै तपाईँको माथिको अपलाइनले एउटा फेरि तपाईँको मुनि राखिदिनु भयो अथवा यही व्यक्तिले एकजना राखिदियो भने तपाईँको दुईजना बन्यो यो साइडमा भने यो अवस्थामा तपाईँले एकजना लेफ्टतिर थप्ने बित्तिकै 2:1 म्याचिङ भयो र यसको 270 बिजनेस पोइन्ट तपाईँको एकाउन्टमा आयो र त्यसको 10% 27 युरो तपाईँको एकाउन्टमा इन्स्टेन्टली आयो यसमा चाहिँ 30% C1 रिवर्स अटो पर्चेस भएर बस्छ त्यो 30% पनि तपाईँकै नै हो तपाईँकै C1 रिवर्स हो तपाईँकै उसमा बढेर बस्छ त्यो C1 रिवर्समा बढेर बस्छ र जम्मा बाँकी क्यास मात्र तपाईँले निकाल्न मिल्छ त्यो C1 रिवर्सको माध्यमबाट विभिन्न फाइदा छँदैछ अब भन्नुहोस् कम्पनीले एक लेभल माथि दियो त्यो 1:3 हो किन दियो कसरी दियो भन्दा कम्पनीले त्यो तिर्न सक्ने क्षमता हो किनभने कम्पनीले आफ्नै प्रोडक्ट्सहरू तयार गरिरहनु पर्दैन अरू कम्पनीहरूको प्रोडक्ट्स बेच्ने हो त्यो पनि डिजिटल प्रोडक्ट्स घरिघरि त्यसलाई उत्पादनमा लगिरहनु परेन एकपटक भइसक्यो डन त्यसपछि त त्यसलाई चाहिँ करोड पटक कपी गरेर पेस्ट गर्दाखेरि पनि सिद्धिने केही होइन भने कम्पनीले 1:3 तपाईँ हामीलाई चाहिँ बोनस दियो सम्झौँ तपाईँले आज एकजना राइटमा बनाउनु भयो र त्यो राइटको व्यक्तिले दुईजना थप्यो अथवा त्यो दुईजना माथिबाट थप्दियो र तपाईँले यतापट्टि लेफ्टमा एकजना थप्ने बित्तिकै यो चाहिँ 1:3 रेसियोमा म्याचिङ हुन्छ तिनजना यताबाट एकजना यताबाट गरेर म्याचिङ भयो र टोटल 360 बिजनेस पोइन्ट तपाईँको एकाउन्टमा आयो र त्यसको 10% भनेको 36 युरो आयो तपाईँ यो फाइदा इन्स्टेन्टली आउँछ यो 10,000 पटक 1,000 पटक पनि तपाईँले गर्न सक्नुहुन्छ म्याचिङ गर्न सक्नुहुन्छ तपाईँले दुईजना बनाउने बित्तिकै अथवा चारजना बनाउने बित्तिकै अथवा 10 बनाउने बित्तिकै हरेक साइडमा मिलाएर राख्नुहुन्छ अफकोर्स मिलाउँदाखेरि एक न एक साइड त जहिले पनि बलियो भएर जान्छ
एउटा साइड कमजोर होला अर्को साइड बलियो भएर जान्छ भनेपछि तपाईँको पोइन्ट्स लिएर बस्छ कुनैकोमा राइटपट्टि पोइन्ट्स राइट 3590 होला अथवा लेफ्टपट्टि 5290 होला त्यस्तो भएको अवस्थामा तपाईँले जुन साइडपट्टि जिरो छ त्यो साइडपट्टि हालिदिने बित्तिकै 1:3 म्याचिङ हुन्छ अब 1:3 म्याचिङ हुने पनि कसरी हुन्छ भने तपाईँलाई आज एउटा कुरा मैले बताएँ सपोज राइटमा 3000 पोइन्ट्स छ यसमा तपाईँको कोही टाइटेनियम छ कोही गोल्ड छ कोही व्हाइट छ भने यतापट्टि लेफ्टमा जिरो छ तपाईँले लेफ्टमा एउटा गोल्ड हालिदिनु भयो भने गोल्डबाट पोइन्ट कति आउँछ 720 बिजनेस पोइन्ट्स आउँछ भने तपाईँको यो लेफ्टपट्टि राइटपट्टिमा चाहिँ कति लिन्छ 720 मल्टिप्लाइड बाई 3 भनेको कति हुन्छ भन्दा नै कति हुन्छ 720 साथै 21 भनेपछि 2160 तपाईँको 3000 2160 घट्छ 2160 3000 साइडबाट 2160 घट्यो यतापट्टिबाट 720 घट्यो जोडियो भनेपछि तपाईँको एकाउन्टमा कति पैसा आयो भने मल्टिप्लाइड बाई 4 भनेपछि 2880 आयो डिभाइडेड बाई 10 भनेपछि 288 एकै पटकमा तपाईँले 288 युरोको म्याचिङ पाउनुभयो यस्तो तरिकाको अवस्थामा र तपाईँको यतापट्टि 3000 पोइन्ट चाहिँ 2120 घटेर 60 घटेर 3000 माइनस 2160 भनेपछि जम्मा 840 पोइन्टमा रहन्छ यसरी पनि म्याचिङ हुन्छ यो विकर र स्ट्रङ्गर लेगमा यो एजुकेसन प्याकेज हो यति धेरै तपाईँ एकैपटक कमाउन सक्नुहुन्छ भनेर मैले एउटा सम्भावना देखाइदिएको तपाईँहरूलाई भने यसले चाहिँ मिनिमम र म्याक्सिमम क्याप दिन्छ मिनिमम 20,000 युरो प्रति हप्तासम्म कमाउन सक्नुहुन्छ यदि तपाईँ टाइटेनियम कार्डमा हुनुहुन्छ भने टाइटेनियम प्याकेजमा हुनुहुन्छ भने 10,000 प्रति हप्ता यदि तपाईँ रेगुलर प्याकेजमा हुनुहुन्छ भने यो हो मिनिमम र म्याक्सिमम क्याप प्रति हप्ता कमाइदिए हामीलाई किन 10,000 प्रति हप्ता कमाउनु पर्यो 1,000 नै प्रति हप्ता कमाउन सके पनि धेरै ठुलो कुरो 500 नै प्रति हप्ता कमाउन सके पनि धेरै ठुलो कुरो तर म्याक्सिमम पनि छ यसमा अलराइट म्याचिङ बोनसको आयो कुरा अब म्याचिङ बोनसको लागि तपाईँ लेभल वनमा हुनको लागि वाइट प्याकेजमा जानु पर्यो र चारजना व्यक्तिगत रूपमा पर्सनली तपाईँले स्पोन्सर गर्नु पर्यो र त्यो चारजनाले कमाएको 10% तपाईँले पाउनुहुन्छ यो लेभल वानमा भने त्यसको मिनिमम अर्निङ 7.2 डलर हो अच्छा युरो हो अब लेभल टूमा जानलाई तपाईँले ब्ल्याक प्याकेजमा अपग्रेड गर्नु पर्यो आफैलाई र चारजना एक्स्ट्रा थप्नु पर्यो मतलब 8 बनाउनु पर्यो अब यो 8 कमाएको 10% पनि पाउनुहुन्छ र 8 बनाएका व्यक्तिहरूले कमाएको 10% पनि खान पाउनुहुन्छ टोटल 43.2 युरो मिनिमम कमाइ तपाईँले पाउन सक्नुहुन्छ भने म्याक्सिमम त अहिले चाहिँ भनिहाल्छु भने लेभल 3 जानलाई ब्ल्याकमै हुँदा ठिक हुन्छ 4 एक्स्ट्रा थप्नु पर्यो र त्यो 12 कमाएको र त्यसका मुनिका व्यक्तिहरूले कमाएको र त्यसका मुनिका व्यक्तिहरूले कमाएको 3 पाउनुभयो तपाईँले लेभल 3 मिनिमम 151 युरो छ अब लेभल 4 जानलाई म्याचिङ बोनसको लेभल 4 जानलाई तपाईँ गोलमा हुनु पर्यो गोलमा हुँदाखेरि तपाईँले 16 बनाउनु पर्छ र त्यो 16 10% अथवा त्यो मुनिको फर्स्ट जेनेरेसनको पनि 10% अनि त्यो मुनिका सेकेन्ड जेनेरेसनको पनि 10% र त्यो मुनिका व्यक्तिहरूको पनि 10% गरेर यो 4 चाहिँ खान पाउनुहुन्छ गोल्ड प्याकेज सरी लेभल 4 भनेपछि त्यसको मिनिमम 432 युरो पाउनु रहेछ अब अर्को छ लेभल 5 जानलाई तपाईँले टाइटेनियम प्याकेजमा अपग्रेड गर्नुभयो र 20 थप्नुभयो र 20 लेभल 5 तपाईँले 10 खान पाउनुभयो र मिनिमम चाहिँ 1,116 युरो भने म्याक्सिमम अब यी व्यक्तिहरूले कमाएको म्याक्सिमम कतिसम्म जान सक्छ भने कम्पनीले क्याप लगाइदिएको छ 75,000 युरोसम्म पर मन्थ कमाउन सक्नुहुन्छ यो म्याचिङ बोनस क्यान यु इमेजिन एकजना मात्र यहाँबाट डाइरेक्टर भएर निस्क्यो भने एटलिस्ट पनि 7,500 युरो तपाईँले कमाउनुहुन्छ म्याचिङ बोनसबाट भनेपछि कति धेरै कमाउन सक्नुहुन्छ इमेजिन सो अब अर्को छ छैटौँ तथा 7 बोनस 7 बोनस मध्येमा 6 तथा 7 बोनस प्लान छ यो चाहिँ प्रोडक्ट बेचेको बापतमा पाउने प्लान हो फाइदा हो जस्तै तपाईँलाई कम्पनीले एउटा प्रोडक्ट बेच्नलाई दियो अथवा तपाईँले बेच्न चाहनुभयो प्रोडक्ट त छ अलरेडी बेच्न चाहनुभयो भने
त्यो प्रडक्ट चाहिँ लाइफ ट्रेन्डको परेछ अरे अथवा कुनै एउटा होटल प्याकेज तपाईँले बेच्नु भएछ अरे, सम्पूर्ण खर्च कटाएर कम्पनीमा चाहिँ 100 युरो फाइदा भएछ अरे त्यो प्याकेज तपाईँले बेच्दाखेरि, भने त्यो 100 युरोमा 15% तपाईँले पाउनुभयो सेल्स, तपाईँले सेल गराइदिएको बापतमा, भने 25% पनि पाउनुहुन्छ यदि तपाईँ त्यो पुलमा एक्टिभली काम गरिरहनु भएको छ भने, र बाँकी रहेको 60% चाहिँ रेगुलर बिजनेसमा जान्छ, त्यो हो 40, 40 र 20 जान्छ। यसरी चाहिँ कम्पनीले हामीलाई 7 बोनस दिएर लाभान्वित गराइदिएको छ, त्यो बोनस मध्येमा जुनसुकै लिएर जुनसुकैलाई तपाईँले प्रायोरिटीमा लिएर काम गर्न सक्नुहुन्छ, अघि नै भनिसके अल्पकालीन मध्यकालीन दीर्घकालीन अथवा सोर्ट टर्म लङ टर्म मिड टर्म लङ टर्म बेनिफिट छ, तपाईँलाई कुन चाहिँमा बढी ध्यान दिन मन लाग्छ त्यहीमा ध्यान दिएर काम गर्न सक्नुहुन्छ। तर हामी चाहिँ के फोकस गराउँछौँ भने सेल्स बोनस नै राम्रो छ, एजुकेसन प्याकेज नै राम्रो हुन्छ। ओके, अब आउनुहोस् क्राउड बिजनेसको बारेमा बुझौँ, प्लान प्रोसेस प्रोसिजर कसरी दिइरहेछन्। कम्पनीले हरेक महिना र क्वार्टर अथवा त्रैमासिक रूपमा रेजिडुअल इन्कम र क्वार्टरली त्यो डिभिडेन्ड बाँडिरहेको अवस्था छ, 4 बाँडिसक्यो रेजिडुअल इन्कम, अहिले क्राउड बन रिवर्स एक्टिभिटी पुल्स पनि बाँडिँदैछ सेप्टेम्बरमा, त्यो सेप्टेम्बर 15 भने कम्पनीले एकदम वृद्धि बाँड्दै गएको छ, कतै टुटिसकेको अवस्था छैन। भने अब रिवर्स पोइन्टको बारेमा बुझौँ, तपाईँको मनमा क्वेसन छ भने रिवर्स पोइन्ट भनेको के हो भने संसारभरको जुनसुकै कुनाबाट मेम्बर बन्दाखेरि फाइदा होस् अथवा के अरे यो प्रडक्ट्सहरू बेच्दाखेरि रेकमेन्ड गर्दाखेरि फाइदा होस् जसरी फाइदा होस् त्यो सम्पूर्ण फाइदाहरू कम्पनीमा जान्छ, र त्यो कम्पनीमा गएको फाइदा चाहिँ सिओन रिवर्ड्स कसले कति सङ्घालेर राखेको छ त्यसको आधारमा बाँडिदिन्छ, त्यो हो सिओन रिवर्ड्स। भने यो सिओन रिवर्ड्स कलेक्ट गर्ने समय पनि प्रि लन्चको फेजमा मात्रै हो, जब लन्च हुन्छ तब हामीले कलेक्ट गर्न पाउँदैनौँ, सो जति सक्दो हामीले यसलाई समेटेर राखौँ, कलेक्ट गरेर राखौँ साथीहरू है। त अब आउनुहोस् हामी कम्पनीले चाहिँ कसरी पैसा पाउँदोरहेछ भन्ने प्रश्न छ भने बुझौँ यसबाट। सर्वप्रथम मेम्बरहरू बन्दाखेरि तिरिने पैसा, उनीहरूले विभिन्न किसिमको डिस्काउन्टेड अफरहरू पाएका हुन्छन् त्यो बेला लिने, अपग्रेड गर्दाखेरि होस् जुन फाइदाहरू छन् त्यो फाइदा मेम्बरले पाउँछ, त्यो मेम्बरले किन्छ त्यो कम्पनीमा फाइदा पाउँछ, अथवा कम्पनीमा प्रोडक्ट्स र सर्भिसेस मेम्बरको थ्रुबाट युनिट लिङ्कको थ्रुबाट बिक्री हुन्छ अथवा बिकाइन्छ त्यो कमिसन पनि कम्पनीले जान्छ। यो कम्पनी कमिसन सम्पूर्ण चाहिँ क्राउड रनमा जान्छ र क्राउड रनले बाहे फेरि डाइरेक्ट हामी मेम्बरहरूलाई अफिलिएट मेम्बरहरूलाई नै बाँडिदिन्छ रिवर्ड्सको रूपमा। 20% कम्पनीको अपरेटिङ कस्टमा छुटाउँछ, 20% हाम्रो रेजिडुअल इन्कम अघि मैले जुन रेजिडुअल इन्कमको त्यो चार्ट देखाएको थिएँ त्यसमा हालिदिन्छ, र 40% चाहिँ हाम्रो सिवन रिवर्ड्समा बाँडिदिन्छ। यसरी कम्पनीले हरेक धेरैभन्दा धेरै हामीलाई लाभान्वित गराएर फाइदा गरेको छ, प्लस इन्सेन्टिभ्सहरू बोनसहरू क्रुजको बकेट लिस्टमा जुन फाइदाहरू छ त्यो दिएर हामीलाई मोटिभेट गराएको छ, हामीलाई इन्सेन्टिभाइज गराएको छ, हामीलाई इन्सपायर गरेको छ। अनि यस्तो कम्पनीले विभिन्न समयमा विभिन्न महिनामा अझ हरेक महिनामा इभेन्टहरू गर्दै हामीलाई एभ्री टाइम विभिन्न किसिमको लकी ड्रहरू फाइदाहरू लन्चहरू प्रडक्ट्सहरू दिइरहेको अवस्था छ, हामीलाई कनेक्ट गराइरहेको अवस्था छ, हामीसँग कुरा गरिरहेको अवस्था छ। यस्तो पेन्डेमिकको अवस्थामा पनि फिजिकली पनि गरिसकेको अवस्था थियो, तपाईँले देख्नुभयो होला हरेक भिडियोहरूमा, 2-4 भिडियोमा देख्नुभएको थियो होला, तर पनि अहिले कम्पनी हामीसँग कनेक्ट भइरहेको अवस्था छ अनलाइन इभेन्ट्सहरूको थ्रुबाट, प्लस हामीलाई एजुकेट गराइरहेको छ, किनभने एजुकेसन बिना संसार अघि बढ्दैन, तपाईँले फाइदा लिन सक्नु हुँदैन, हामीले फाइदा लिन सक्दैनौँ भने एजुकेसन एभ्री प्याकेजमा एजुकेसन छ, बिचमा हामीलाई एजुकेट गराउँछ, हरेक सन्डे पनि हामीलाई एजुकेसन दिन्छ त्यो पनि टप लिडरबाट। भने यो सम्पूर्ण फाइदाहरू कम्पनीले दिलाएपछि हामी फाइदामा छौँ, हामी लाभान्वित भएका छौँ, हामीले हाम्रो जीवनलाई कम्प्लिटली चेन्ज गर्न सकेका छौँ, हाम्रो जीवन त असर राम्रो असर परिरहेको छ, हामीले त्यो परिवर्तन पाएका छौँ भने विभिन्न ठाउँमा च्यारिटी कामहरू पनि हाम्रो मेम्बरहरूको थ्रुबाट अथवा ग्रुपहरूको थ्रुबाट पनि तपाईँहरूले सुन्नुभएको होला च्यारिटी गरिरहेको छ। यसरी क्राउडले विश्वमा नै ठुलो परिवर्तन ल्याइरहेको छ अथवा डिजिटल इन्डस्ट्रीमा चाहिँ क्रान्ति नै ल्याइरहेको अवस्था छ। यो अवस्थामा हामी मेम्बर हुनु राम्रो कुरा हो, हुन पाएका छौँ राम्रो कुरा हो,
भने पैसा चाहिँ कसरी लेनदेन हुँदो रहेछ कम्पनीसँग, अनि तपाईँ बन्न चाहनुभयो भने भन्दा सिम्पली गिफ्ट कोडको माध्यमबाट चाहिँ एकदमै सजिलो, किनभने तपाईँले मेम्बर बन्न चाहनुभयो भने लोकल करेन्सीमा जसले तपाईँलाई इन्भाइट गर्नुभयो उहाँलाई करेन्सी दिने, उहाँबाट गिफ्ट कोड लिने, किनभने उहाँले त्यही लेभलको गिफ्ट कोड किनेर राखिसकेको अवस्था हुनसक्छ अथवा उहाँको एकाउन्टमा हुनसक्छ, त्यो लिएर आफूले मेम्बर एक्टिभेट गर्ने, अथवा तपाईँले डाइरेक्ट म कम्पनीबाट किन्छु भन्नुहुन्छ भने तपाईँले बिटकोइनको व्यवस्था गर्न सक्नुहुन्छ, अनि इन्टरनेसनलमा हुनुहुन्छ भने बिटकोइन अथवा इथेरियमबाट किन्न सक्नुहुन्छ। यो बिटकोइन इथेरियमबाट तपाईँले कमाउन पनि सक्नुहुन्छ, किनभने बिटकोइनको अहिले कति बढिरहेको छ, कति भाउ बढिरहेको छ, अहिले कमाएर राख्दाखेरि पनि त्यसैबाट पनि फाइदा हुनसक्छ भने यो बिटकोइनको कुरा भयो। तर गिफ्ट कोडबाट चाहिँ इन्स्टेन्टली तपाईँले तत्काल पैसा कमाउन लिन सक्नुहुन्छ लोकल करेन्सीको माध्यमबाट। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली युनिक युजर नेम क्रिएट गर्न लगाउनुहोस् तपाईँको अपलाइनलाई भनेर, लगइन गरेर त्यो ट्रेनिङहरू लिनुहोला, यो ब्याक अफिसको ट्रेनिङहरू लिनुहोला। भने अब लगइन गर्नुभन्दा पहिला, रजिस्टर गर्नुभन्दा पहिला, किन्नुभन्दा पहिला तपाईँहरूसँग चाहिँ एउटा ठुलो खुसीको खबर बाँडौँ। कम्पनीले सेप्टेम्बर 10th लागि ठुलो प्रमोसन गरिरहेको छ, पावरफुल प्रमोसन गरिरहेको छ। यदि तपाईँले आज 99 युरो प्याकेज किन्नुभयो भने तपाईँको प्याकेज 299 युरो वर्थको हुन्छ, मतलब कम्पनीले फ्रीमा तपाईँलाई अपग्रेड गरिदिन्छ 299 युरो वर्थको, जसको मूल्य हुन्छ 299 युरो वर्थको एजुकेसन प्याकेज अपग्रेड गर्न पाउनुहुन्छ, मतलब खोल्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ। अनि त्यसपछि स्ट्रिमलाइन बोनस लेभल 3 अनि 8 म्याचिङ बोनस 3 र तपाईँको 150 चाहिँ C1 रिवर्ड्स पाउनुहुन्छ। यदि तपाईँले यो ब्ल्याक प्याकेज किन्नुभयो भने गोल्डमा पुर्याइदिन्छ कम्पनीले, 799 युरो वर्थको चाहिँ एजुकेसन प्याकेज पाउनुभयो, अनि 12 लेभलसम्म स्ट्रिमलाइनले जानुभयो, म्याचिङ बोनस 4 जान पाउनुभयो, र तपाईँको जुन C1 रिवर्ड छ 500 C1 रिवर्ड्स तपाईँले पाउनुभयो भने, तपाईँले यदि गोल्ड प्याकेज किन्नुभयो भने तपाईँलाई टाइटेनियममा पुर्याइदिन्छ। हेर्नुहोस् त, स्ट्रेट अवे 1700 युरोको फाइदा छ तपाईँलाई भने, टाइटेनियममा पुग्दाखेरि सबै लेभल ओपन हुन्छ। तपाईँ हामी चाहिँ सम्पूर्णलाई यही भन्छौँ, तपाईँ यदि व्हाइटमा लिनुभयो भने ब्ल्याक पुग्छ, भोलि पर्सि जसरी नै टाइटेनियममा पुग्नै पर्ने हुन्छ। अब ब्ल्याकमा लिनुभयो भने गोल्ड पुग्छ भने फेरि टाइटेनियममा जानुपर्ने हुन्छ। गोल्डमा बसेर अलिकति अड्किनु भन्दा बरु तपाईँले चाहिँ सिधा गोल्डको लिनुभयो भने एकैचोटि टाइटेनियम प्याकेज पुग्न सक्नुहुन्छ। यदि तपाईँ गोल्ड प्याकेज लिनुभयो भने धेरै फाइदा हुन्छ, अथवा तपाईँ होइन अहिले गोल्डको पैसा छैन, अहिले म व्हाइटकै लिइराख्छु, ब्ल्याकमा रहन्छु, र ब्ल्याक र गोल्डको डिफरेन्स पे गरेर गोल्डको पैसा तिरेर म टाइटेनियम पुग्छु नेक्स्ट प्रमोसनमा भनेर वेट गर्न चाहनुभयो भने त्यो एउटा चान्स लिएको हुन्छ, किनभने नेक्स्ट प्रमोसन आएन भने तपाईँ त्यही गोल्डमै अड्किनुहुन्छ र नेक्स्ट पटक तपाईँले ब्ल्याकमै अड्किनुहुन्छ। ब्ल्याकबाट एकैचोटि टाइटेनियममा जानको लागि धेरै पैसा तिर्नुपर्ने हुन्छ। सो यो तपाईँहरूलाई एउटा इन्फर्मेसनको लागि हो, बाँकी कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो अप्लायन्ससँग सल्लाह गर्नुहोला। यदि तपाईँ एक्स्ट्रा लेभलमा प्रोमा जान चाहनुभयो भने टाइटेनियम प्याकेज स्ट्रेट अवे किन्नुहोस्, र टाइटेनियम प्रो 3999 युरो वर्थको, र तपाईँको त्यसमा चाहिँ 3500 बराबरको C1 रिवर्ड्स र 8% एक्स्ट्रा स्ट्रिमलाइन बोनस तपाईँले पाउनुहुन्छ, लेभल चाहिँ एउटै हो। यसरी चाहिँ तपाईँले एपिक प्रमोसनको बेस्ट फाइदा लिनुभयो भने तपाईँ क्राउड वनमा सजिलोसँग जान सक्नुहुन्छ, अपग्रेड गर्न सक्नुहुन्छ, त्यो करियर पाथमा अघि बढ्न सक्नुहुन्छ। अब जोइन गर्नुभन्दा अगाडि एकपटक तपाईँमा के क्वेसन आइरहेको छ म क्वेसन अफ द डे भन्छु, तपाईँको महिना क्वेसन छ भने त्यसको आन्सर दिँदैछु। क्राउड वन त स्क्याम होला, यसले पैसा बोकेर भाग्ला, कुम्लो कसेर भाग्ला, 2-4 वर्ष यसो गर्दा पछि भागदेला, यहाँ त्यहाँ विभिन्न क्वेसन इलिगल होला, अथवा यहाँ त्यहाँ तपाईँको मनमा यो क्वेसनहरू छ भने हेर्नुहोस्, यो ग्लोबल प्लेटफर्म हो, ग्लोबल इन्डस्ट्री हो, डिजिटल इन्डस्ट्री हो, यो इन्डस्ट्री अफ द एरा तपाईँले भन्नुहोस् अझ यसलाई। यो प्लेटफर्म छ र यो प्लेटफर्म चाहिँ अहिले स्ट्रिक्ट युरोपियन लमा रजिस्टर भएर अघि बढिरहेको छ, नम्बर 1। नम्बर 2, तपाईँ ट्रस्टेड बाई 10+ मिलियन मेम्बरले ट्रस्ट गरिसकेको छ, हाम्रो देशको मात्रैले होइन, हाम्रो नेपाली समाजले मात्रै होइन, विश्वको 180-90 राष्ट्रका व्यक्तिहरूले, व्यक्तित्वहरूले, ठुल्ठुला व्यक्तित्वहरूले ट्रस्ट गरिसकेको छ। यो चाहिँ डिजिटल प्रोडक्ट्सहरू हो, यसको लागि रिपिट कस्ट हुँदैन,
भने यो पहिलो कुरा मेम्बरहरूलाई दिन नसक्ने भन्ने कुरै हुँदैन, डिजिटल बिजनेस हो। अर्को पोइन्ट छ, सिइओले तिनवटा युनिकर्न बनाइसकेको छ भने यसलाई चौथो बनाउने भनेको छ, किन आफ्नो इज्जत यो कम्पनीमा हाल्छ उहाँले यदि यो राम्रो छैन भने, राम्रो हुनेवाला छैन भने। तिनवटा वर्ल्ड रेकर्ड राखेर बसिसकेको व्यक्तिले अर्को चौथो बनाउँछु भनेर यस्तो कम्पनी आउनुपर्ने सवालै छैन। अर्को पोइन्ट, ग्रेटेस्ट डिजिटल प्रोडक्ट्स ग्लोबली, रिजनली एन्ड लोकली, त्यो डिजिटल प्रोडक्ट्स वर्षौँ लाग्छ हाम्रो एउटा समक्ष आइपुग्नलाई, एउटा राम्रो किसिमको प्रोडक्ट्स, डिजिटल प्रोडक्ट्स आइपुग्नको लागि, तर यो कम्पनीको कारणले गर्दा मिनट्समा इन्स्टेन्टली हामी समक्ष आइपुगेको छ, हामीले युज गर्न सक्छौँ यसले। त्यही भएर गिग इकोनोमी अथवा डिजिटल इन्डस्ट्रीमा ठुलो टेवा पुर्याउँदैछ भने यो अर्को महत्त्वपूर्ण फाइदा हो। अनि अर्को, किन स्क्याम होइन भने, कम्पनीले 80% मेम्बरलाई दिइरहेको छ, 20% मात्रै राखेको छ। स्क्यामिङ कम्पनीले त 80% आफ्नो राखेर 20% मात्र दिन्थ्यो र 2-4 वर्षपछि कुम्लो कसैले बाँध्थ्यो, तर यस्तो गरेको छैन। 80% गिभिङ ब्याक एज अ डिभिडेन्ट एन्ड रेजिडुअल इन्कम भनेको ठुलो कुरा हो। कम्पनी लामो जान चाहन्छ, कम्पनीले हामीलाई चाहिँ आफ्नो एसेट बनाउन चाहन्छ, ह्युमन एसेट बनाउन चाहन्छ। त्यही कारणले पनि यो एउटा स्क्याम होइन। अब अर्को छ, बिजनेस सस्टेनेबल बिजनेस बनाउँदैछ कम्पनीले। अहिले पो 70% मेम्बर एक्विजिसनले धानेको होला, त्यही पनि मेम्बर एक्विजिसन भन्दा पनि 70% पनि प्रोडक्ट्स, एजुकेसन प्याकेज नै बेचेर दिएको छ भने भोलि पर्सि चाहिँ के गर्न सक्छ कम्पनीले, के गर्दैछ भने उल्ट्याउने पोजिसन आइरहेको छ। 30% मेम्बर एक्विजिसनबाट र 70-80% प्रोडक्ट्सबाट ध्यान दियो भने एज अ रेगुलर बिजनेस हुन आउँछ। अनि हाम्रो सिइओ चाहिँ रेगुलर बिजनेसको एक्सपर्टिज भइहाल्यो, इन्डस्ट्रीको, आइटी इन्डस्ट्रीको, भने त्यही प्लानमा कम्पनी काम गरिरहेको छ, चलिरहेको छ। सो यो कारणले गर्दा कम्पनी स्क्याम होइन, कम्पनीलाई डाउट गर्ने कम्पनीका म्यानेजरहरूलाई, म्यानेजमेन्ट टिमलाई, अथवा कम्पनीमा जोइन भएका व्यक्तिहरूलाई डाउट गर्नुभन्दा पहिला आफैले आफैलाई हेर्नुहोस्, तपाईँ चाहिँ बरु कम्पनीमा जोइन गर्न सक्नुहुन्छ हुँदैन, तपाईँले जोइन गरिसकेपछि त्यो काम गर्न सक्नुहुन्छ हुँदैन, त्यो सबै हेरिसकेपछि तपाईँ निर्णय गर्न सक्नुहुन्छ। स्टिल फेरि पनि निर्णय चाहिँ तपाईँकै हो, हामीले चाहिँ यो एउटा तपाईँहरूलाई निर्णय गर्नुलाई सजिलो होस्, तपाईँलाई जो कुनैले जे पनि भनेर ल्याएको हुनसक्छ त्यो कुरा चाहिँ रुजु होस्, यहाँबाट प्रष्ट भएर जानुहोस् र एउटा शिक्षाको रूपमा अथवा जानकारीको रूपमा लिएर जानुहोस् भन्नाको खातिर यो प्लेटफर्म उपलब्ध गराएका छौँ, तपाईँहरू समक्ष आएका छौँ। फेरि पनि एकपटक तपाईँहरू, हामी सम्पूर्ण कोही न कोहीले चाहिँ अरूले भन्दा किन बढी पैसा कमाउँछन्, किन सफलता हासिल गर्छन् भन्दा, उनीहरूभित्र एउटा ठुलो एम्बिसन हुन्छ, उनीहरू ठुलो सोच्छन्, धेरै सोच्छन् र उनीहरूको डिजायर हुन्छ नि, भित्री इच्छा एकदम बल्दो जल्दो हुन्छ र उनीहरू हार्ड तर स्मार्ट काम गर्छन्। उनीहरूको बिकज, उनीहरूको वाइ, उनीहरूको कारण चाहिँ ठुलो हुन्छ। त्यो कारण के हो पत्ता लगाउने हो, त्यो कारण क्लियर गराउने हो तपाईँले। मेरो कारण छुट्टै हुनसक्छ, तपाईँको छुट्टै हुनसक्छ, अनि त्यो कारणमा हामी काम गर्न सक्नु पर्यो। सो इभेन्चुली फेरि अन्तत म तपाईँहरूसँग चाहिँ मैले चाहिँ किन जोइन गरेँ भन्ने कुरा तपाईँहरूसँग सेयर गर्छु। पहिलो कुरा, मैले कम्पनीको भिजन देखेँ, समय सापेक्ष देखेँ र इजी सिस्टम देखेँ र बिजनेस मोडल चाहिँ एकदमै सस्टेनेबल लाग्यो, दिगो लाग्यो, रहिरहन्छ जस्तो लाग्यो। किनभने सबै कुरा हेर्नुपर्ने हुन्छ, हामीले रिसर्च गरेका हुन्छौँ, रिसर्च गरेर सही लाग्यो। म्यानेजमेन्ट टिम ठिक छ, लिडरहरू एकदमै सही तरिकाका छन्, एक्सपर्ट, यही इन्डस्ट्रीका एक्सपर्ट छन् र प्रोडक्ट लाइब्रेरी थपिँदैछ, त्यो पनि ग्लोबल प्रोडक्ट्सहरू, डिजिटल प्रोडक्ट्सहरू थपिँदैछ र स्टार्टअप राम्रो भइसकेको छ, मान्छेहरू त्यही अनुसारले बढिरहेका छन् भने पेमेन्ट मेथड पनि, पेमेन्ट प्लान पनि, कमिसन प्लान पनि एकदम ठिक छ ल। र लेस अपरेटिङ कस्ट कम्पनीमा हामीले बुझ्दाखेरि, हेर्दाखेरि के हेर्नुपर्छ भने कम्पनीको एक्सपेन्सेसहरू पनि हेर्नुपर्ने हुन्छ, त्यो कम्पनीले धान्न सक्छ सक्दैन भने। डिजिटल प्रोडक्ट्स भएको कारणले हामीलाई घरिघरि त्यो प्रोडक्ट्स बनाइरहनलाई खर्च लाग्दैन भने लेस अपरेटिङ कस्ट डेफिनेटली हुन्छ भने। मेम्बरसिप प्लान चाहिँ एउटा पेन्सन जस्तो बनाउने, प्राइभेट पेन्सन जस्तो बनाउने, ओभरअल हेर्दाखेरि भ्याल्यु चाहिँ धेरैभन्दा धेरै हुने, थोरै कस्ट, धेरै रिवार्ड। तपाईँले तराजुमा हेरेर जोख्नुभयो भने पनि धेरै रिवार्ड, धेरै भ्याल्यु भएको भएपछि हामी जहिले पनि किन्छौँ अथवा
ट्रेड गर्छौँ, बिजनेस गर्छौँ भने यो बिजनेस तपाईँले गर्न सक्नुहुन्छ। फाइनेन्सियल फ्रिडम र फ्रिडम अफ टाइम यसले फेरि पनि भन्छु अल्पकालीन मतलब तात्कालीन इमिडिएट प्रफिट्सहरू छ, लङ मिड टर्म प्रफिट्सहरू छ, लङ टर्म प्रफिट्सहरू छ। यो कारणले चाहिँ हामीलाई फाइनेन्सियल फ्रिडम खेल्छ, फ्रिडम अफ टाइमतिर लैजान्छ र हामी अघि बढ्न सक्छौँ। सो अब तपाईँ अघि बढ्नको लागि नेक्स्ट मुभ के हो त भन्दा तपाईँ अघि पनि भनिसके तपाईँको वाइ, यु हेभ टु फिगर आउट यु वाइ। Why is your why? What is your why? How would you do your why? कसरी गर्ने, के हो भन्ने कुरा पत्ता लगाउनु पर्यो र त्यो वाइ अनुसारले मतलब त्यो गोल सेट गर्नु पर्यो त्यो वाइ अचिभ गर्नलाई र त्यो अचिभ त्यो गोल अचिभ गर्नलाई तपाईँले ट्रेनिङहरू यसरी लिँदै जानु पर्यो र ट्रेनिङहरू अथवा त्यो एक्सन प्लान बनाउनु पर्यो, त्यो प्लान अनुसारले काम गर्दै जानु पर्यो र इभेन्चुली तपाईँले गरेको कामहरू चाहिँ ठिक छ कि छैन रिभ्यू गर्नु पर्यो। फेरि पनि भन्छौँ तपाईँहरू यो प्लेटफर्ममा आउनु भएको छ, खुसी लागेका लागेको छ हामीलाई र तपाईँको क्राउड वर्कको करियर राम्रो होस् भन्दै इम्पोसिबल इज नथिङ अनि थ्याङ्क यू भेरी मच, ओभर टु यू सर। थ्याङ्क यू श्याम सर, उहाँको एउटा डिटेल प्रेजेन्टेसन्समा आशा छ धेरैभन्दा धेरैलाई विशेष गरी रेगुलर एटेन्ड हुँदाखेरि पनि कता न कतै मिस आउट भइराखेको जस्तो मैले हुँदो रहेछ। धेरै हप्ता एटेन्ड गरेर पनि फेरि मलाई म्यासेज पठाएको छ, मैले यो त बुझेन, मैले यो त बुझेको छैन भनेर। आज सायद श्यामजीकोबाट तपाईँहरूलाई क्लियर भयो होला र भनाएर बुझाइमा पनि अझै फरक पर्न सक्छ र अर्को फेरि मैले आज सरप्राइजिङ जस्तो भयो तर मलाई के रिजल्ट आयो भने धेरैभन्दा धेरै हिजो जब निराज भाइले टाइटेनियम प्याकेज प्रमोट गर्नुको उद्देश्य त्यो टाइटेनियम प्याकेजमा तपाईँहरू त्यो लिएको फाइदा के हो भन्दाखेरि पनि धेरैले मलाई म्यासेज गर्न सुरु गरे, कसरी लिन सकिन्छ, यसको फाइदा के हो भनेर। आज उहाँले पनि उहाँलाई फेरि हिजो चाहिँ मौखिक मात्रै भनेको थियो, आज स्लाइड देखाएर टाइटेनियम प्याकेजकोमा अलिकति फेरि प्याकेज हामी प्रमोट गर्छौँ। सँगसँगै यो प्रमोसनको प्याकेजमा हामी व्हाइट प्याकेजले ब्ल्याक हुन्छ, व्हाइटबाट ब्ल्याक हुन्छ मात्रै भनेको हुनाले उसलाई टाइटेनियमको महत्त्व भएन, गोल्डको महत्त्व भएन र यो लिनुको महत्त्व के हो भन्नेतिर अलिकति टाइम लाग्ने रहेछ बुझ्नुको लागि। एउटै कम्पोजमा अघि राम्रोसँग भन्नुभयो सामजीले टाइटेनियम लिनुहोस् भन्ने भन्दा त नि, तर एकैचोटि यसरी भन्दाखेरि चाहिँ त्यहाँ नभएको भएर मैले अलिकति ब्रेक भनेको उहाँले अघि नै कभर गर्न सकेछ। त्यसो त लाइभ छ, युट्युबमा गएर फेरि हेर्न सक्नुहुन्छ, यो रिपिट गरेमा दुईपटक हेरेमा राम्रो बुझ्न सक्नुहुन्छ भन्दै टेस्टिमोनियल्समा जान चाहन्छौँ। आजको टेस्टिमोनियल्समा दुईजना मात्रै मलाई नाम आएको छ, दुईजनामा आएकोमा एकजना चाहिँ आइसक्नु भएको छ तर एकजनाले नाम चाहिँ दिनुभयो तर खोज्दाखेरि पाउँदैन, लाइट नभएर कनेक्ट हुन सक्नु भएन। सो द रिजल्ट इज ओन्ली वान। अझै एक दुईजना कोही गराउन चाहनुहुन्छ भने विशेष गरी लिडर्सहरू आफूहरू को होस्ट हुनुहुन्छ, आज मैले योगेन्द्र मिलन छन्चललाई मैले नपा भेटेको छैन, उहाँको पनि के पर्यो म पछि उहाँसँग सम्पर्क गरौँला भने हामी चारजना होस्टहरू मात्रै छ आज। मेरो को होस्टहरू हुनुहुन्छ जीवन सर, श्याम सर र निराजी। श्याम सरले प्रेजेन्टेसन दिइसक्नु भयो, म जीवन सरको पनि अन्तमा उहाँको कभर प्रिपेयर गर्न चाहन्छु, उहाँ आफै छ या उहाँको डाउनलाइनको उहाँको लिडरले कभर गर्छ भने म टेस्टिमोनियल्स अहिलेलाई टेस्टिमोनियल्स जानुभन्दा पहिला सायद म टाइटेनियम प्याकेजमा जान चाहन्छु। निराजजीबाटै रेकमेन्डेड छ, अर्को शबनम कोच हुनुहुन्छ, उहाँलाई पहिला गर्न दिउँ के गरौँ? हुन्छ हुन्छ, म लास्टमा गर्छु नि त। शबनम राजवंशी हुनुहुन्छ, उहाँको टेस्टिमोनियल सुनौँ, उहाँले क्राउड वन प्रति कसरी ग्रहण गर्नुभयो, कति प्रगति गर्नुभयो, के लक्ष्य छ उहाँको भविष्यमा कहाँ पुर्याउने, त्यो अनुभव अरूलाई सेयर गर्दाखेरि त्यो अनुभवहरू पनि हामी सुनेर सिक्ने गर्छौँ भन्दै अहिलेलाई शबनमजीबाट सुनौँ। शबनमजी हजुरको टेस्टिमोनियल सुनौँ। सर सुनिराख्नु, हेलो हजुर, अहिले आयो आयो, यस
हेलो फेरि आ रहनु भयो हेलो हजुर हेलो हजुर मैले बोलेको सुनिराख्नु भएको छ एकदमै क्लियर आएको छ अहिले त हजुर हजुर नमस्ते सबैजनालाई एकदमै नमस्ते टु अल द रिप्रेजेन्टेड प्राउड बर्न मेम्बर प्रेजेन्टिङ हियर मेरो नाम सबनम राजवंशी मोरङ विराटनगरबाट बोलेकी म एउटा सोसियल वर्कर इभेन्ट म्यानेजिङ डिरेक्टर हो अनि अहिले हाल ब्याचलर पढ्दै गर्दा जोइन गर्दै मेरो बिहा भएको थियो मेरो विवाह भएको थियो एट द एज अफ 20 वर्षमा मेरो बिहा भएको थियो अनि आज म कम्प्लिट 23 मेरो कम्प्लिट भइसक्यो आज भर्खरै म 23 पुरा भएँ मलाई सानैबाट सोसियल वर्कहरू गर्न एकदमै मनपर्ने मोडलिङ लाइन पनि एकदमै मनपर्ने आफ्नै आफ्नै बिजनेसहरू केही बिजनेसहरू गर्नु एकदमै मनपर्ने सो यो लकडाउनले गर्दाखेर म गाउँमा छँदा मलाई मेरो गुरु महागुरु पनि हुनुहुन्छ मेरो टिचर मेरो मामा पनि पढ्नुहुन्छ रिलेसनमा एन्ड उहाँको नाम गोविन्द चौधरी उहाँले मलाई यो क्राउड वनको बारेमा सुरुमा भन्नुभयो एन्ड यो क्राउड वनको बारेमा भन्दाखेरि त्यतिखेर म गाउँमा हुँदाखेरि नेटवर्क डिस्टर्बले गर्दाखेरि अनि मैले रेगुलर जुमिटको बारे पनि उहाँले भन्नुभयो मलाई एन्ड मैले रेगुलर जुम मिटहरू पनि सुन्न नपाउँदाखेरि मैले यो एक हप्ता जति टाइम लाग्यो होला यो जुम मिट डेल त सुन्न पाउँदैन थिएँ यो नेटवर्क डिस्टर्बले गर्दा अहिले पनि नेटवर्क डिस्टर्ब नै आइरहेको छ सो मैले दुई तिन दिन जति एकदमै मजाले सुने यो यो तपाईँहरूको यो हाम्रो मिटिङ जुम मिटिङ मैले एटेन्ड गरेँ सो मैले यो जुम मिटिङ एटेन्ड गर्दाखेरि मलाई एकदमै यो क्राउड वनको यो एउटा चेन्ज सिस्टम मलाई एकदमै मन पर्यो सो बिङ अ सोसियल वर्कर मेरो साथीहरू पनि धेरै भएको कारणले म सक्छु यो गर्न सक्छु जस्तो पनि मलाई लाग्यो एन्ड मैले मामालाई फोन गरेर मेसेजमा उहाँले मैले ओके मामा आई विल डू मलाई बिजनेसमा एकदमै चासो पनि भएकोले गर्दा म गर्न सक्छु होला मेरो साथीहरू पनि धेरै छन् अनि यो मोस्टली यो मेन भनेको अब यो मेम्बर बनाउने हो चेन सिस्टम रहेछ मलाई यो चाहिँ एकदमै मन पर्यो अनि यसको मलाई यो सिस्टम एउटा हुन्छ नि चेन सिस्टम एकदमै मन परेको कारणले मैले मामालाई ओके भने एन्ड देन मैले जुन मिटहरू अझै एटेन्ड गरेँ अझ एटेन्ड गर मैले एटेन्ड गरेर साथीहरूलाई बुझाउन सक्छु कि सक्दिनँ भनेर मैले एटेन्ड गर्दै गरेँ एन्ड म गोविन्द मामाको डाउनलाइन सुभाष पन्जियार उहाँ मेरो अफलाइनर उहाँबाट म रेजिस्टर पनि भएँ उहाँले पनि एकदमै मलाई एकदमै राम्रो राम्रो कुराहरू भन्नुहुन्थ्यो सिकाउनुहुन्थ्यो दुईजनाले नै गोविन्द चौधरी एन्ड सुभाष पन्जियार दुईजनाले मलाई एकदमै राम्रो कुराहरू भन्नुभयो यो क्राउड वनको बारेमा एन्ड रेजिस्टर भइसकेर मैले यो क्राउड वन जोइन गरेर आफ्नो साथीहरूलाई पनि यसको बारेमा मैले धेरै कुराहरू सुनाएँ बुझाएँ एन्ड उहाँहरूले धेरैले मलाई एकदमै राम्रो कुराहरू पनि भन्नुभयो पोजिटिभली पोजिटिभ कुराहरू पनि भन्नुभयो यो लकडाउनको बेलामा यो एकदमै राम्रो बिजनेस हो बट यो लकडाउनले गर्दा अलिकति पैसाको प्रब्लम धेरैजनामा आउँदाखेरि एज एन म एउटा स्ट्रेन भएको कारणले मेरो सबै साथीहरू स्ट्रेन अहिले छन् त्यो पैसाको अलिक अप्ठ्यारो भएकोले गर्दा धेरै साथीहरूले अहिले मलाई अलिक अप्ठ्यारो हुन्छ पछि गर्छु नि भनेर भने एन्ड मैले इभन उनीहरूलाई अब म पैसा दिँदै गर्छु पछि मलाई दिँदै गर्न त अहिले राम्रो गरिछु भने पछि दिँदा नि हुन्छ भनेर भन्दाखेरि पनि होइन म आफ्नै पैसाले गर्छु नि आफ्नै पैसाले गर्छु भनेर पनि भने कतिले नेगेटिभली पनि मलाई कमेन्ट गर्नुभयो एकजना अझ एकजना अस्ट्रेलियामा बस्ने दाई हाम्रो नाम चाहिँ लिन चाहन्न उहाँ अस्ट्रेलियामै हुन्छ दाई मेरो रिलेटिभ नै हो उहाँ दाईले भन्दाखेरि यसको बारेमा लकडाउनको बारेमा उहाँ दाईले मलाई नानी यो तिमीले के गरेको यो नगर यो एउटा स्क्याम हो यो एउटा यो हाम्रो नेपालमा एफिलिएट यो हाम्रो नेपालमा रेजिस्टर पनि भइसकेको छैन यो नगर स्क्याम हो भनेर भन्नुभयो बट मैले उहाँको कुराहरूलाई ध्यान दिन किनभने जुन हाम्रो 180 कन्ट्रीमा यो क्राउड वनले 180 कन्ट्रीमा मेम्बर बनिसकेका छन् त्यत्रो 1 करोड मेम्बरहरू बनिसक्नु भएको छ अनि हामी नेपाल जस्तो सानो देशमा त्यो 14,000 पनि हामी यो लकडाउनको बेलामा यो क्राउड वनमा यो मेम्बर मलाई एकदम मलाई आफैलाई मन पर्थ्यो चेन सिस्टम है अनि मैले अरूको कुरामा नलागिकन मैले आफूलाई उहाँको कुरा मैले वास्तै गर्न एन्ड मैले अझ मेरो फेयर एन्ड लसमा दुई दिन जति बाँकी थियो फेयर एन्ड लस बट मैले एकजना पनि साथी बनाइसकेको थिइनँ है साथी त मेरो धेरै थिए बट मैले एकजना पनि साथी बनाइसकेको थिइनँ कतिलाई भने तर मैले बनाउन सकिनँ एन्ड दुई दिन मात्रै थियो मेरो हस्बेन्ड उहाँले बाहिर हुन्छ जापानमा
जस्तो उहाँले मलाई सपोर्ट गर्नुभयो, ओके सक्नु सक्छ भनेर भन्नुभयो। एन्ड ऊ चाहिँ मेरोबाट रेजिस्टर हुनुभयो, एन्ड मेरो भाउजू पनि रेजिस्टर हुनुभयो उहाँलाई भन्दा। एन्ड अझ दुईजना मेरो हस्बेन्डको साथीहरू रेजिस्टर हुनुभयो, अनि म हेयर एन्ड लसमा पनि मैले विदइन 14 days मैले यो कम्प्लिट गरेँ। एन्ड मैले अझ अरू साथीहरूलाई पनि धेरैलाई भने मैले कर पनि कसैलाई गर्न होइन, यो अब कर गर्ने पनि कुरा होइन, किनभने भोलिको दिनमा हामीले यो कर गरेर बनाएछौँ, ओके पैसा तिर दिएछौँ, बनाइदिएछौँ, भोलिको दिनमा हामीलाई आफैलाई अप्ठ्यारो हुन्छ, किनभने उनीहरूले हामीलाई यो चाहिँ सिस्टममा हेल्प गरेनन् भने आफूलाई अप्ठ्यारो हुन्छ भनेर मैले उहाँहरूलाई कसैलाई पनि कर गरिनँ। एन्ड गोविन्द मामाले मलाई, गोविन्द चौधरी मामाले, अलिक चलिरहेको छ नानी यो, पछि हामी टाइटेनियममा अपग्रेड हुने नै हो, बरु अहिले नै गर्दा राम्रो, अहिले हाम्रो डिस्काउन्ट पनि दिनुभएको छ राकेश भाइले, सो मैले इपिक प्रमोसन चलिरहेको बेला मैले अपग्रेड पनि गरेँ टाइटेनियम। अहिले म टाइटेनियममा पुगेर पनि तर म अहिले नेटवर्क लेभर टिम लिडर स्टार वनमा छु, बिङ अ सोसियल वर्कर, यो क्लब युथ क्लब ल दार्जिलिङ चाहिँ हाम्रो समाज विकास समितिको म मेम्बर, प्रेजेन्ट रिप्रेजेन्टेटिभ मेम्बर पनि हो, अनि म अहिले पनि म जति सकिरहेको छु त्यति हेल्प गरिरहेको छु, भोलिको दिनमा पनि केही सहयोग मैले आफूले कमाएको केही सहयोगहरू त्यहाँ पनि दिन सक्छु भन्ने आशा गरेको छु। अनि यो क्लाउड वन भनेको एकदमै मलाई यसको चेन्ज सिस्टम मन पर्यो, एन्ड यो लकडाउनमा यो पेन्डामिक सिचुएसनमा अहिले यो क्लाउड वनले हामीलाई एकदमै सहज बनाउँछ, किनभने हामीले अब कति जानु परेन, आफ्नो साथीहरू धेरै हुँदाखेर अब मेम्बर फोन गरेर या म्यासेज गरेर हामीले अलिकति टाइम दिएर यसलाई यो पेन्डामिक सिचुएसनमा हामीले मेम्बर बनाउन सक्छौँ, एन्ड यो बिजनेसलाई एकदमै कन्टिन्यू गर्न सक्छौँ। सो अब तपाईँहरूलाई पनि अरू मेम्बरहरूलाई पनि अहिले यति प्रमोसन चलिरहेको छ, तपाईँहरू पनि अपडेट गर्नुहोला, अगाडि बढ्नुहोला, एकदमै राम्रो छ यो टिम सिस्टम। नेगेटिभ कमेन्ट धेरैले गर्नुहुन्छ, बट उहाँहरूको कुराहरू नसुन्नुहोला, तपाईँ पोजिटिभ भएर अगाडि बढ्नुहोला। मलाई एकजना हाम्रो सरले भनिराख्नुहुन्छ, लिडर्स आर लिडर्स एन्ड लर्नर्स आर अर्नर्स, मलाई उहाँको यो भनाइ एकदमै मनपर्छ, पक्कै पनि हो नि त, रिडर्स आर लिडर्स एन्ड लर्नर्स आर अर्नर्स हो, पक्कै पनि हो, एकदमै हो। अनि हाम्रो मेन्टर हाम्रो राकेश सर, राकेश दाई, हाम्रो नेम सर, नेम दाई, निरज दाई, श्याम सर अहिले भर्खर दिनुभएको, अनि जीवन सर, योगेश सर, उहाँहरूको सबैको म जहिले टेस्टिमोनी प्राय सुनिरहेको हुन्छु, एकदमै मन परिरहेको हुन्छ मलाई उहाँको सबैको टेस्टिमोनी। सो सबैजना जोइन गर्नुहोला क्राउड वन, एकदमै बेटर छ यो बिजनेस अहिलेको जेनेरेसनको लागि, एन्ड अहिलेको यो हामी पेन्डामिक सिचुएसनमा यो बिजनेस एकदमै बेटर छ इन माई थिङ्क। एन्ड जुम मिट सबैले एटेन्ड गर्नुहोला, जुम मिटमा पनि एकदमै राम्रो राम्रो कुराहरू भाइहरूले भनिराख्नुहुन्छ हामीलाई, एकदमै राम्रो सजेस्ट गर्नुहुन्छ, एकदमै राम्रो सजेस्ट गरेर राम्रो राम्रो कुराहरू भन्नुहुन्छ। एकदमै मलाई चाहिँ यो जुम मिटमा आएर पनि होइन, एकदमै हुन्छ नि आफूलाई एकदमै एकदमै मनपर्ने के, आफूले नजानेको धेरै कुराहरू सिक्न पाउँछौँ, एन्ड नयाँ नयाँ कुराहरू सिक्न पाउँदा अझ म आफूलाई एकदमै राम्रो राम्रो खान्छु। अनि यो क्राउड वन पनि मलाई एकदमै राम्रो लागिरहेको छ, अझ म केही अगाडि बढ्न सक्छु गर्छु भन्ने आश गरिरहेको छु। लेट्स सी अब डिरेक्टर लेभलसम्म कहिले पुग्ने हो, बट आई विल नट लुज माई होप एन्ड डिटर्मिनेसन। एन्ड सबैलाई म त्यही भन्छु एट लास्ट, नेभर लुज योर होप एन्ड डिटर्मिनेसन, एन्ड नथिङ इज वेल रियली नथिङ इज इम्पोसिबल। थ्याङ्क यू निम दाई, थ्याङ्क यू Thank you for sharing. As a, luckily, we have only two people. That is why I have given enough time. Testimonials. Sangsangai, sabai afno anubhav bataunu bhayo. Thank you. Ma example dina chahanchu. Koile manena, koile mancha. Tara your success is maneko. Namaneko, it comes in. Jal khelna janus, ganga ma gaera jal hanna janus. पाँचवटा माछा मारेको एकदम सक्सेसफुल हो, तर कतिपल्ट जाल हान्दा 50 पटक जाल हान्दा 5 पटकमा मात्रै जाल छोप्यो, बाँकी 45 पटक ढुङ्गा छोप्छ, मुढा छोप्छ, काठ छोप्छ, तर सबै भन्नुभन्दा माछा छोपेको रहर राम्रो हुन्छ, फेरि माछा छोप्ने रहर गराउनको लागि ठुलो माछा छोप्नु जानु सक्छ। ओके, वेल डन, थ्याङ्क यू। पछि कुनै एउटा प्रगति गएपछि तपाईँको आउनु एउटा बुट सेयर गर्नुहोस्, लर्निङ छ, सोसियल वर्करको इन्ट्रेस्ट छ, सोसियल सँगसँगै सोसियल नेटवर्किङ इज मोर इम्पोर्टेन्ट, सोसियल अफकोर्स सोसियल जसलाई पनि मद्दत दिन चाहन्छ, दिस इज हाउ सोसियल टेक्नोलोजीले हामीलाई यसरी कनेक्ट गर्छ, बिकज वी लभ टु हेल्प पिपल, द्याट इज हाउ वी हेल्प आवर्स एन्ड वी हेल्प अदर्स। एन्ड अगेन थ्याङ्क यू अगेन फर यर टेस्टिमोनियल्स। म अर्को
एकजना छ उहाँ हामी आज दुईजना मात्रै थियौँ भन्दै थ्याङ्क यू सावनम थ्याङ्क यू भन्दै म अर्को दास प्रकाशजी तपाईँलाई मैले अघिको होस्ट दिएको छ अनि त्यसपछि हामी प्रकाशजी र फेरि जीवन सरको पनि सुन्नु छ भने दासजी तपाईँको अनुभव सेयर गरिदिनुहोस् यु आर रेकमेन्डेड बाई एकजना उहाँको नाम मलाई आएन त्यहाँ के भन्छ रविन्द्र पन्थजीले रेकमेन्ड गर्नुभएको हो दासजी तपाईँको अनुभव सेयर गरिदिनुहोस् हेलो हेलो नमस्ते नमस्कार सुनिरहेछ सर एकदमै ओके थ्याङ्क यू भेरी मच नेम दाई एन्ड थ्याङ्क यू सो मच फर गिभिङ मी दिस अपर्च्युनिटी है मेरो नाम चाहिँ भन्नुपर्दाखेरि प्रकाश दास हो म चाहिँ अहिले धरान नेपालबाट बिलङ गर्छु अनि यो क्लाउड वनमा जोइनिङ भएको चाहिँ अलमोस्ट 2 महिना जति भयो र यो 2 महिनामा म अहिले टाइटेनियम प्लस अपकमिङ म्यानेजर पनि हो एन्ड इट्स रियली फिलिङ प्राउड है अनि यो चाहिँ अब कस्तो भन्दाखेरि अहिलेको कन्डिसनमा चाहिँ म्याक्सिमम् मान्छेहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी भन्दा पनि अझै एक स्टेप माथि के मोर देन अपर्च्युनिटी भएर अगाडि आएको छ है सो आई थिङ्क एभ्रीबडी सुड ग्र्याब दिस अपर्च्युनिटी किन भन्दाखेरि अब यो यस्तो बेलामा चाहिँ क्राउड वन आएको छ कि सबैलाई जरुरी छ जस्तो लाग्छ मलाई सो थ्याङ्क यू भेरी मच हजुरहरू सबैजनालाई होइन अनि अलिकति भन्नुपर्दाखेरि चाहिँ म एउटा सिभिल इन्जिनियर पनि हो है बट अगेन आई रियली लभ मल्टिलेभल मार्केटिङ है अनि म चाहिँ यो के अरे क्राउड वन गर्नुभन्दा अगाडि पनि लगभग एमएलएम गरेको चाहिँ 3 वर्ष जति भयो र यो 3 वर्षमा चाहिँ आई ह्याभ अचिभ लट अफ थिङ्स मोर देन फाइनेन्सियल फ्रिडम बट कस्तो भन्दाखेरि एक किसिमको मल्टिलेभल मार्केटिङमा चाहिँ यदि जस्तै अब यहाँ पनि धेरैजना हुनुहुन्छ होइन अहिलेको लागि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ मैले कति कमाएँ भन्दा पनि मैले के सिकेँ होइन नेमदाईबाट हाम्रो श्याम सरहरूबाट हाम्रो सबै हाम्रो सरहरूबाट मैले के सिकेँ भन्ने सोचले चाहिँ हामीले आउनुपर्छ जस्तो लाग्छ है अनि किन भन्दा मैले कस्तो पनि पाएको छु भन्दा यो फिल्डमा जस्तै कोही पनि आउनुहुन्छ अनि आउने बित्तिकै ओहो मैले कति कमाएँ होला मेरो फर्स्ट महिनामा चाहिँ अर्निङ कति हुने होला देयर अल फोकस इज गेटिङ अर्न्ड के अब पैसा मात्रै बढी सुरुमै फोकस गर्दाखेरि चाहिँ उनीहरूले रिजल्ट नपाउँदाखेरि होइन एक किसिमको डिप्रेसन जस्तो हुने जस्तै अघि म्याडमले पनि भन्नुभयो नि त सुरुमा एकदम रिजेक्सन हुन्छ है मेरो अलिक सानो कस्तो थियो भन्दाखेरि मेरो योभन्दा अगाडि चाहिँ मैले सुरुमा एमएलएम गर्दाखेरि कस्तो थियो भन्दाखेरि एट द्याट टाइम आई ह्याड अ लट अफ फ्रेन्ड्स होइन मोस्ट अफ अल माई बेस्ट फ्रेन्ड है कति धेरै बट आई वाज गेटिङ रिजेक्टेड के टोटली एन्ड देन कस्तो भयो त भन्दाखेरि फर्स्ट प्रोस्पेक्टलाई मैले कन्भिन्स गर्नलाई मलाई 8 महिना लागेको थियो है टोटली एट मन्थ्स आफ्टर एट मन्थ्स चाहिँ मैले मेरो फर्स्ट प्रोस्पेक्टलाई मैले ओके गराएँ होइन आई मिन त्यो ड्युरिङ द 8 मन्थ्स आई कन्सिस्टेन्टली वेन्ट होइन अब कस्तो हुन्छ भने त्यहाँ त्यो लेभलसम्ममा 99% मान्छेले गिभअपै गर्ने हो कि है बट आई ह्याड इन्सिस्ट कि अब यो हुन्छै हुन्छ भन्ने किन भन्दाखेरि मैले चाहिँ मल्टिलेभल मार्केटिङलाई अलिकति अध्ययन पनि गरेको थिएँ सो वी अल ह्याभ टु अब कस्तो हुन्छ भने यो क्षेत्रमा आउने बित्तिकै हामीले चाहिँ अलिकति अध्ययनशील भएर काम गऱ्यौँ भने वी नोबडी ह्याभ टु बी फेल्ड है किन भन्दा यो मल्टिलेभलको सिस्टमै यस्तो छ कि दिस इज नट ओन्ली द चेन सिस्टम के यो भन्नलाई चाहिँ एउटा चेन सिस्टम हो बट दिस इज द सिस्टम अफ पुलिङ ह्यान्ड्स हो कि न भन्नुहोस् त जहाँनिर हाम्रो कम्युनिटीमा चाहिँ एउटा पुलिङ द लेग छ नि त्यो पुलिङ लेगलाई चाहिँ हामीले यो सिस्टमबाट पुलिङ ह्यान्डमा कन्भर्ट गरेको छ So this is the really wonderful system and one of the successful business model haina yo global ways mai herne ho bhane pani hai ani kasto cha bhanda khere aba maile chai ekdamai satisfy hai hunu chai mero target bhaneko yo 2-3 mahina ma chai lagbhag manager second star pugne thiyo but alikati ajhai pani team management ma alikati aba yo banda le pani garda khere chai aile coordinator 3 bata aba manager ko lagi gardai chu सो थ्याङ्क यू भेरी मच एभ्रीबडी है अनि त्यही हो अब यो दुनियाँमा प्रब्लम सिकर पनि हुन्छ अपर्च्युनिटी सिकर पनि हुन्छ होइन सो तपाईँ हामी चाहिँ अलिकति अपर्च्युनिटी सिकर भएर यहाँ आएको छौँ है हामी सबैजनाले पोसिबिलिटीलाई मात्रै हेर्नु पऱ्यो
थ्याङ्क यू भेरी मच. अनि लास्ट चिज चाहिँ म के भन्न चाहेँ भन्दाखेरि, अब इफ समवान इज टेलिङ यु, अब हुन्छ नि सुन्दैछ सर, त्यही हजुर हजुर हजुर. अनि कस्तो छ भन्दाखेरि, अब फर्स्ट अफ अल चाहिँ यो रिजेक्सनलाई चाहिँ एउटा कमन पार्ट मान्नु पर्यो यो फिल्डमा आउने बित्तिकै, होइन. अनि अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ नि, अब कसैले तपाईँलाई अब गर्नु नै सक्दैन यदि भन्छ भने चाहिँ हामीले सोच्नु पर्यो यो चाहिँ उसले आफ्नो लिमिटनेस चाहिँ सो गरिरहेछ है कुनै पनि फिल्डमा. अब हुन्छ नि हामीलाई कति मान्छेहरूले अब कस्तो हुन्छ भने यु क्यानट डु इट, होइन, दिस इज नट यो बिजनेस लाइक द्याट, अब त्यस्तो टाइपको एउटा हामीलाई उनीहरूले आफ्नो पर्सपेक्टिभ राखिरहँदाखेरि वी हेभ टु अन्डरस्ट्यान्ड द्याट दे आर सोइङ देयर लिमिटनेस, क्या उनीहरूले आफ्नो लिमिटनेस चाहिँ सो गरिरहेछ. सो यो चिजलाई हामीले अलवेज चाहिँ माइन्डमा राख्यो भने कुनै पनि फिल्डमा, नट ओन्ली इन क्राउड वान बट कुनै पनि फिल्डमा मान्छेले दुःख पाउनु पर्दैन है. सो दिस इज माई फर्मुला जस्तो लाग्छ, होइन. अनि फेलर भनेको त अब हेर्नुहोस् फर्स्ट अफ अल त आइएम नेभर अफ्रेड अफ फेलिङ बिकज द फेलर इभन डज नट एक्जिस्ट, क्या. अब यो संसारमा फेलर भन्ने चिज चाहिँ कुनै एक्जिस्ट गर्दैन, किनभने अघि पनि भनिसक्नुभयो सरहरूले, होइन, फेलर इज जस्ट द प्रोग्रेस, होइन, एउटा प्रोसेस हो, प्रोग्रेस हो सक्सेसको लागि है. द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ एन्ड थ्याङ्क यू भेरी मच फर गिभिङ मी दिस अपर्च्युनिटी. Why it was important for you and what did you do to achieve that one and what do you want to achieve further yahi chiz ho sabai bhanna haru lai garaunu ko lagi yes leadership ma aru lai bhannu chahanu huncha aru lai lyaunu chahanu haina aru lai garaunu sakcha that's a leadership training ma part of leadership training ani testimonials ma chai ali farak farak ko tarika ko huncha so leadership ko tarika ko kura haru garnu parcha tapai kinani tapai ko anubhav mlm ko anubhav tapai euta सक्सेसफुल भइसकेको फाइनेन्सियल फ्रिडमको पनि कुरा गरिसक्नुभयो तर इभन देन यु मुभ इन टु क्राउड वान बिकज यु लाइक टु बिकज यु नो दिस सिस्टम इज कमिङ टु इम्प्याक्ट इन आवर लाइफ सो तपाईँले आफ्नो भन्दा मुनिको लिडर्सहरूलाई यो तरिकाको गाइड गर्ने अवश्य पनि तपाईँको अनुभव छ प्रगतिको कामना गर्छु पछि भविष्यमा फेरि तपाईँको अर्को म्यानेजर लेभलको नजिक भनेछ ठुलो हुँदाखेरि फेरि हामीले तपाईँलाई फेरि स्वागत गर्ने मौका पाऊँ अटेन्ड गर्दै गर्नु होला तपाईँको डाउनलाइन ल्याउँदै गर्नुहोस् र जति पनि तपाईँको डाउनलाइनर्सहरू छ उहाँहरूको लागि राम्रो गाइड गर्नुहोस् भन्दै आजलाई म नेक्स्ट अलिकति टाइटेनियम प्याकेज वाइ इट इज इम्पोर्टेन्ट अगेन स्पेसियली एट दिस पान के अरे इपिक एट हुनुको कारण म जोइन हुँदाखेरि म अप्रिल 14 फिजल आफूले ग्रहण गरेपछि आई हेभ टु एक्सपोज भन्ने गरेको थिएँ र म 9 दिन थियो मैले 9 दिनभित्र मैले टिम लिडर 1, 2, 3 गर्ने मैले मौका पाएको थिएँ कोअर्डिनेटर 1, 2 थियो 9 दिनमा मलाई त्यति तताएको थियो बिकज अफ इपिक प्रमोसन इपिक 4 थियो त्यतिखेर त्यसको मतलब मैले 1, 2, 3 चाहिँ बिराएँ म पछि जोइन भएँ कहिले आयो 1, 2, 3 अझ नौ मभन्दा पहिलाकोलाई थाहा छ अनि त्यसपछि 5 सिजन आएको छ एउटा राम्रो मौका छ स्टिल 10 डेज टु गो 10-11 डेज टु गो अनि हिजो विशेष गरी मैले मलाई त्यति महसुस थिएन तर निराजजीले अस्तिको उहाँको के भन्छ उहाँले एउटा सब्जेक्ट टपिक ल्याउनु भयो र हिजो सेयर गर्दाखेरि त्यसपछि मलाई धेरै साथीहरूले म व्हाइट छ म ब्ल्याक छ हाउ टु गो टु के अरे टाइटेनियम म गोल गरेर टाइटेनियम पाउँछ र अथवा टाइटेनियम किन्ने म कसरी जानुपर्छ बेनिफिट चाहिँ के हो मैले पाउने के पाउँछ भन्ने निकै धेरैले मलाई क्वेसन्स गर्यो त्यसको लागि फेरि मैले इन्डिभिजुअली कतिलाई दियो होला कतिलाई दिएको छैन अटेन्ड गर्नुभएको छ साँच्चै त्यो सुन्दाखेरि मैले वाट्सएपको नम्बर पनि सेयर गर्दाखेरि फेरि मलाई धेरैले जोइन हुने सँगसँगै मलाई म्यासेज पनि पठाउनु भएको छ कतिलाई रेस्पोन्स मैले गरेँ तर कतिलाई मैले ढिलो गरेँ होला अथवा भनेको जस्तो रेस्पोन्स दिनु सकेको छैन होला यदि यहाँ हुनुहुन्छ भने तपाईँहरूको कति कुरा चाहिँ मैले कमनली एड्रेस गर्ने भएको भएर मैले त्यहाँ टाइम दिन नसकेको हो त्यो टाइम दिन नसकेकोमा अपोलोजाइज म हेर्दै गर्छु पछि दिनुपर्ने खालको रहेछ भने म तिमीलाई अहिलेलाई भने टाइटेनियम प्याकेजको बारेमा निराजी को होस्ट हुनुहुन्छ उहाँले के भन्छ टाइटेनियम प्याकेजको बारेमा केही सेयर गर्नुहुन्छ त्योभन्दा पहिला म आफैले सेयर गरेर उहाँले चाहिँ बोल्नुहुन्छ र यो के भन्छ हामी अलिकति क्लस के भन्छ सेयर गरेको स्लाइड भएको हुनाले हिजो चाहिँ उहाँले
मौखिकले मात्र भन्यो, आज चाहिँ अलिकति स्लाइड नै देखायो भने तपाईँहरूलाई बुझ्छ भन्ने ढङ्गले गराएको। यसमा दुई स्लाइड, दुईटा या दुई तिनवटा स्लाइडहरू छ, सायद यो स्लाइड देख्नु भएको छ निराजी, देख्नु भएको छ नि? यु क्यान कन्टिन्यु विथ दिस वान। हजुर हजुर हजुर। ओके, सो फर्स्ट अफ अल नमस्ते सबैजनालाई, म निरज बोल्दैछु सिडनी अस्ट्रेलियाबाट। नेम सर हजुरले मेरो आवाज सुन्नु भएको छ? एकदमै एकदमै हजुर। ओके फ्यान्टास्टिक। ओके सो नमस्ते सबैजनालाई, वान सेकेन्ड, मेरो नाम निरज, म सिडनी अस्ट्रेलियाबाट बोल्दैछु। अहिले तपाईँको बिहानको लगभग दुई बजिसक्यो, यस लगभग दुई बजिसक्यो र म आई एम वाइड अवेक एन्ड रियली एक्साइटेड। म किनभने एक्साइटेड छु भन्दाखेरि जुन चिज म तपाईँलाई आज गइरहेको छु सेयर गर्न, त्यो भनेको आई थिङ्क इफ तपाईँले बिजनेसलाई सिरियसली बिल्ड गर्न खोजिराख्नु भएको छ र क्राउड वानलाई तपाईँले एउटा हुन्छ नि लाइफको अभिन्न अङ्ग सोच्नु भएको छ र भोलि गएर तपाईँले एकदम सिरियस मनी अर्न गर्न चाहनुहुन्छ भने चाहिँ अबको पाँचदेखि दस मिनट प्लिज सबै डिस्ट्र्याक्सनलाई साइडमा राखेर एकचोटि राम्ररी सुन्नु होला मेरो कुरा, किनभने मेबी आजको यो कुराले भोलिको दिनमा तपाईँको लाइफ चेन्ज गर्न सक्छ, तपाईँको स्ट्रक्चर चेन्ज गर्न सक्छ, बिजनेसमा कम्प्लिटली एभ्रिथिङ चेन्ज गर्न सक्छ। सो लेट्स गेट स्टार्टेड। सो डेफिनेटली म आज तपाईँसँग टाइटेनियमको कुरा गर्दैछु। यसरी त हामीसँग व्हाइट, ब्ल्याक, गोल्ड, टाइटेनियम र अहिलेको बेलामा टाइटेनियम प्रो पनि छ। किनभने म तपाईँलाई टाइटेनियममा अलिकति धेरै इम्फेसिस गरिरहेको छु भन्नुको मतलब, टाइटेनियम भनेको चाहिँ वान अफ द हाइएस्ट प्याक हो जुन चाहिँ हामीले क्राउडमा लिन्छौँ, होइन? अब यसको बेनिफिट के होला त भन्ने कुरा सबैलाई मेबी कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला, यहाँ मेबी पनि कतिजना टाइटेनियम हुनुहुन्छ होला। जस्तै अघि भर्खर सबनमजीले एउटा आफ्नो टेस्टिमोनी सेयर गर्नुभयो, उहाँ चाहिँ फर्स्ट अफ अल ह्याप्पी बर्थडे टु हर, किनभने उहाँको आज जन्मदिन पनि परेको रहेछ, आई जस्ट गट टु नो, एन्ड अल्सो सी इज अल्सो अ टाइटेनियम होल्डर, होइन? सो टाइटेनियम लिँदाखेरि लगभग तपाईँको दुई तिनवटा चिज चाहिँ एकदमै एकदमै धेरै नै बेनिफिट छ दुई तिनवटा चिजमा, होइन? र अहिले टाइटेनियम तपाईँले किन लिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट छ। जस्तै तपाईँको एपिक प्रमोसनको बेलामा तपाईँले टाइटेनियम लिँदाखेरि डेफिनेटली नै एकदमै राम्रो भ्याल्युमा पाउन सक्नुहुन्छ। मैले किन पनि भनेको भने, नर्मली इफ तपाईँ डाइरेक्टली टाइटेनियममा जान चाहनुहुन्थ्यो, इफ एपिक प्रमोसन नभएको भए चाहिँ तपाईँलाई 2499 युरो लाग्थ्यो भने, अहिले नयाँ मान्छे जो चाहिँ इफ एकैचोटि म टाइटेनियमबाट स्टार्ट गर्छु भने कोही मान्छे छ भने चाहिँ उहाँले लिटरली 799 तिरेर टाइटेनियम आफूलाई बनाउन सक्नुहुन्छ, है? सो यो प्राइस तपाईँहरू एक्चुली फोटो खिचेर राख्नुहोला, म प्राइसमा धेरै इम्फेसिस दिन्न, मेबी तपाईँको ग्रोइङ अपलाइन्सको यो प्राइसको बारेमा सोध्नु होला इफ दे हेभ सम स्पेसल ओर समथिङ, होइन? सो डेफिनेटली म के गर्न चाहन्छु भने, यो टाइटेनियमको बेनिफिट के छ त्यसमा जान चाहन्छु। फर्स्ट अफ अल नेम सर, इफ यु क्यान गो टु स्ट्रिम लाइन बोनसको कुनै स्लाइड छ भने मलाई एक्चुली तपाईँले यो पुरा ऊ बनाएको रहेछ एनोटेसन्स, लेट मी चेक टु मच पुग्नु चाहिँ यहाँ, आई थिङ्क द्याट्स द वान राइट। ओके नेक्स्ट, अलराइट, या करेक्ट। ओके सो यहाँ के हुन्छ भने, तपाईँलाई थाहा नै छ होला स्ट्रिम लाइन बोनस भनेको चाहिँ डिरेक्टली कनेक्टेड विथ C1 रिवार्ड, होइन? C1 रिवार्ड भनेको चाहिँ यस्तो एउटा बोनस हो जुन चिजमा चाहिँ कम्पनीले आफ्नो ओनरसिप दिइरहेको हुन्छ र एभ्री 3 मन्थ्समा तपाईँलाई एउटा क्यास पे आउट दिइरहेको हुन्छ, होइन? सो डेफिनेटली नै यसको इफ तपाईँलाई स्ट्रिम लाइन बोनसको म्याक्सिमम लिन मन छ भने तपाईँको प्याक भनेको चाहिँ टाइटेनियम हुनुपर्छ। जस्तै तपाईँ यु क्यान सी, इफ तपाईँले वाइट प्याकमा हुनुहुन्छ भने चाहिँ तपाईँ स्ट्रिम लाइनको लेभल 4 मात्र तपाईँले आफ्नो स्ट्रिम लाइन बोनसको C1 रिवार्ड पाउनुहुन्छ, विच इज म्याक्सिमम यु क्यान गेट इज 10 युरो, होइन? इफ तपाईँ ब्ल्याकमा हुनुहुन्छ भने डिफ्रेन्ट हुन्छ, गोल्डमा हुनुहुन्छ भने डिफ्रेन्ट हुन्छ, टाइटेनियममा हुनुहुन्छ भने डिफ्रेन्ट हुन्छ। म अहिले यो तिनवटा प्याकको बारेमा कुरा गर्दिनँ, म डाइरेक्टली टाइटेनियमको कुरा गर्छु। इफ यु क्यान गो टु द नेक्स्ट स्लाइड नेम सर। ओके इफ यु ह्याभ, ओके फ्यान्टास्टिक, मेबी अनदर वान। ओके अवसम। ओके सो यहाँ के हुन्छ भने, इफ तपाईँ टाइटेनियम हुनुहुन्छ भने तपाईँको 20 लेभल खुल्छ, है? 20 लेभल खुल्छ। यहाँ सरले एकदम राम्रो कुरा गर्नुभएको छ, 2250 युरो देख्नुभएको छ, त्यो चाहिँ तपाईँको एउटा क्यास भ्याल्यु हो। तर तपाईँले C1 रिवार्ड क्लेम गर्ने बेलामा चाहिँ यसको डिभाइड बाई टू भनेको 1125 C1 रिवार्ड एभ्री सिङ्गल
वीक तपाईले पाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईसँग दुईवटा कन्डिसन हुनुपर्छ फर्स्ट कन्डिसन के छ भने तपाई यु ह्याव टु बी टाइटेनियम होल्डर होइन र अर्को कुरा के हुनुपर्छ भने अब तपाईँ मात्रै टाइटेनियम होल्डर भएर भएन किनभने हामी यो बिजनेस भनेको सेयरिङ एन्ड केयरिङ बिजनेस हो है तपाईँले आफ्नो त्यही चिज जुन चिज तपाईँले गर्नुभएको छ आफ्नो टिममा पनि डुप्लिकेट गर्नुपर्ने हुन्छ भोलि गएर इफ तपाईँको टिममा 15 डाइरेक्ट स्पोन्सर टाइटेनियम छ भने र कम्पनीमा मेम्बर्स जोइन आफ्टर यु 10 मिलियन मान्छे पुगेको छ भने जुन चिज चाहिँ हाम्रो कन्ट्रोल छैन भोलिको दिनमा डेफिनेटली हुन्छ अरे कङ्ग्रेचुलेसन्स एभ्री सिङ्गल विक तपाईँले 2,250 युरो बराबरको भ्याल्यु तपाईँले पाउन सक्नुहुन्छ विक आफ्टर विक मन्थ आफ्टर मन्थ दिस इज एक्चुली नेभर हर्ड नेभर सिन इन एनी नेटवर्क मार्केटिङ बिफोर कम्पनीले यसरी आफ्नो ओनरसिप बाँडेको भनेको मैले अहिलेसम्म पनि सुनेको छुइनँ सो दिस इज एक्चुली वान अफ द ग्रेट अपर्च्युनिटी यु क्यान ग्राभ इट राइट नाउ यो त भयो तपाईँको टाइटेनियमको एउटा बेनिफिट अब म के गर्छु भने क्विकली तपाईँलाई एउटा म्याचिङ बोनसमा लिएर जान्छु इफ नेम सर क्यान गो टु म्याचिङ बोनस स्लाइड म्याचिङ बोनस अझै तल लङ टर्म रेसिडेन्सियल इन्कम पछि छ जस्तो लाग्छ होइन अलिकति माथि जानुहोस् त थोरै थोरै माथि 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 हो त्यो ओके करेक्ट ओके सो नेक्स्टको निम्दै तल हो म्याचिङ बोनसको अर्को सबैभन्दा ठुलो जुन एउटा बेनिफिट छ जुनमा चाहिँ टाइटेनियमको म्याचिङ बोनस भन्ने यो बोनसमा तपाईँको सबैभन्दा ठुलो हात छ म किन पनि भन्न चाहन्छु यो चिज चाहिँ म कम्प्लिटली सबैजना जो जो यहाँ अहिले हामीसँग अझै पनि हुनुहुन्छ 345 मान्छे सबैजनालाई के भन्न चाहन्छु भने प्लिज लिसन टु दिस भेरी केयरफुल किनभने इफ तपाईँले म्याचिङ बोनस आजको दिनमा बुझ्नुभयो भने तपाईँको डिफ्रेन्ट द पर्सेप्सन एबाउट दिस बिजनेस गोइङ टु चेन्ज कम्प्लिटली म किन पनि भन्दैछु भने होइन म्याचिङ बोनस भनेको चाहिँ के हो बुझ्नुपर्ने पहिला हामीलाई जरुरी छ अलरेडी स्यामसनले भनिसक्नुहुन्छ म्याचिङ बोनस भनेको चाहिँ द इन्कम तपाईँले जेनेरेट गर्नुहुन्छ तपाईँको डाइरेक्ट स्पोन्सरबाट इफ तपाईँको डाइरेक्ट स्पोन्सरले कुनै पनि हिसाबमा पैसा कमाएको छ भने फेयर अफ लस बाहेक त्यसको 10% तपाईँले एभ्री सिङ्गल टाइम उहाँले कमाएपछि तपाईँले कमाउनुहुन्छ है सो के हुन्छ भने इफ तपाईँ वाइट प्याकमा हुनुहुन्छ भने चाहिँ म्याचिङ बोनसको लेभल 1 मात्र तपाईँले पाउनुहुन्छ र तपाईँले इफ पर्सनली 4 स्पोन्सर गर्नुभएको छ भने इमेजिन गर्नुहोस् तपाईँले 4 स्पोन्सर गर्नुभएको छ उहाँहरू सबैजनाले एभ्री सिङ्गल मन्थ हजार युरो कमाउनु भयो सो तपाईँको अर्गनाइजेसनमा लेभल 1 4,000 कमाइएको छ त्यसको 10% तपाईँलाई कम्पनीले दिन्छ त्यो भनेको 400 युरो तपाईँलाई कम्पनीले दिन्छ बट होल्ड अन टु दिस त्यो 400 युरो चाहिँ तपाईँको बिजनेस पार्टनरको पकेटबाट दिने होइन कम्पनीले आफूले अवार्ड गर्ने हो तपाईँको आफ्नो बिजनेस पार्टनरलाई हेल्प गरे बापत होइन लेट्स मुभ अन टु म्याचिङ लेभल 2, 3, 4, 5 होइन 2 र 3 लेभल पाउनको लागि चाहिँ तपाईँ ब्ल्याक प्याकमा हुनुपर्छ त्यो मतलब के हो भने तपाईँले ए भन्ने व्यक्तिलाई बिजनेसमा लिएर आउनुभयो उहाँ तपाईँको फर्स्ट लेभलमा हुनुहुन्छ म्याचिङ बोनसको इफ ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई आफूलाई डाइरेक्ट स्पोन्सर राख्नुभएको छ भने उहाँ चाहिँ तपाईँको सेकेन्ड लेभलमा हुनुभयो इफ बीले सीलाई डाइरेक्ट स्पोन्सर गरेको छ भने 3rd लेभल सीले डीलाई डाइरेक्ट स्पोन्सर गरेको छ भने 4th लेभल र डीले ईलाई गरेको छ भने चाहिँ लेभल 5 हुनुहुन्छ सो म मेबी तपाईँलाई व्हाइट र गोल्डको त्यति धेरै भन्दिनँ व्हाइट ब्ल्याक र गोल्डको अब इफ तपाईँ लेभल 5 जहाँ चाहिँ म्याक्सिमम मान्छेहरू भएको हुन्छ इमेजिन गर्नुहोस् इफ तपाईँले 2 मान्छेलाई पर्सनल स्पोन्सर गर्नुभयो 2 गऱ्यो भने तपाईँको लेभल 5 32 मान्छे हुन्छ 32 स्पोन्सर 32 बिजनेस पार्टनरहरू हुन्छ इफ उनीहरू सबैजनाले 1,000 मात्रै पनि महिनामा कमायो भने विच इज 32,000 युरो हुन्छ त्यसको 10% भनेको 3,200 युरो हुन्छ तपाईँको एभ्री सिङ्गल मन्थ सो दिस इज एक्चुली वान अफ द ग्रेटेस्ट थिङ यु क्यान एभर अचिभ त्यो चिजले चाहिँ डेफिनेटली के चिजले तपाईँलाई
बेनिफिट दिन्छ भने टाइटेनियम. यस, यु हर्ड द्याट राइट. इफ तपाईँसँग टाइटेनियम प्याक छ भने र साथसाथै, किनभने यो जर्नीमा डेफिनेटली तपाईँले एक या दुईजना मान्छे मात्रै स्पोन्सर गर्नुहुन्न, डेफिनेटली इफ तपाईँको डाइरेक्ट स्पोन्सर 20 छ भने, 20 डजन्ट ह्याभ टु बी एनी पर्टिकुलर प्याक, उहाँहरू सबैजना व्हाइटमा पनि हुन सक्नुहुन्छ, ब्ल्याकमा पनि हुन सक्नुहुन्छ, या मिक्स म्याक्स पनि हुन सक्नुहुन्छ. इफ तपाईँसँग टोटल 20 पर्सनल स्पोन्सर र तपाईँको टाइटेनियम प्याक छ भने कङ्ग्रेचुलेसन्स, तपाईँले 1-5 समेत सबै लेभल खोल्नु भएको छ. त्यो मतलब भनेको के भने, लेभल 1 10%, लेभल 2 10%, लेभल 3 10%, लेभल 4 10% र लेभल 5 10%. यहाँ नझुकिनु होला, लेभल 5 तपाईँले 50% पाउनुहुन्न, सबै लेभलमा 10% पाउने हो. सो मैले, यो त भयो तपाईँको एउटा बेनिफिटको कुरा. र अर्को कुरा के आउँछ भने, आई थिङ्क वी अल एभ्री वान हु इज इन दिस कल आर लिडर, होइन. लिडर्स भनेको चाहिँ कस्तो हुन्छ भने, यु हेभ टु लिड बाई एन एक्जाम्पल. म किन पनि भन्छु भने, म टाइटेनियम मात्र होइन, म टाइटेनियम प्रो पनि हो. मैले रिसेन्टली लास्ट एपिकमा आफूलाई टाइटेनियम प्रोमा पनि अपग्रेड गरेको छु. मैले किन गरेँ, किनभने आई निड टु लिड बाई एन एक्जाम्पल. मेरो टिमलाई मैले देखाउनु छ दिस इज पोसिबल भनेर, होइन. डेफिनेटली नै हिजो र आज गरेर हाम्रो टिममा लगभग तपाईँको 15-16 टाइटेनियम लिइसक्नु भएको छ. किन? दे नो द भ्याल्यु. इफ तपाईँले सिरियसली बिजनेस बिल्ड गर्न चाहनुहुन्छ, यो तपाईँको सपना हो भने, डेफिनेटली गाइज, टाइटेनियम इज वे टु गो. एउटा स्टेटमेन्ट पनि हो, होइन, यो एउटा बेनिफिट पनि हो, यो एउटा स्टोरी पनि हो, र यो एउटा तपाईँको सबैभन्दा ठुलो लिडिङ पोइन्ट पनि हो. त्यति भनिरहँदा म नेम सरलाई फेरि पनि थ्याङ्क यू सो मच भन्छु, साम सर सबैजनालाई थ्याङ्क यू सो मच भन्छु फर गिभिङ मी दिस अपर्च्युनिटी. गाइज, इफ तपाईँले टाइटेनियम लिनुभएको छैन भने, प्लिज टक टु यर ग्रोइङ अपलाइन, टक टु यर लिडर्स, उहाँहरूलाई सोध्नुहोस् कसरी तपाईँले टाइटेनियम सब्सक्राइब गर्न सक्नुहुन्छ. यो भनेको वान्स इन अ लाइफ टाइम हो, एकचोटि गरिसकेपछि सकियो, फेरि गर्नु पर्दैन, होइन. एपिक भोलि आउला नआउला मलाई थाहा छैन, होइन. भोलि आएन भने तप आर यु रेडी टु पे 2500 euro to get titanium, or are you ready to lose money? Ask that question to yourself. If you are ready, let your leaders know. We're definitely going to help you out, and I want to see you guys as a Mr. Mrs. and Mr. Titanium very soon. Thank you so much. Over to you, Nemdar. Thank you. Excellent. Thank you, Niraj bhai. Again, your titanium package ma bholi ma aaja nai book garna chahanchu. भोलि प्रेजेन्टेसन्समा आई थिङ्क भोलि चाहिँ हाम्रो जीवन सरको हो, आज श्याम सरले दिनुभयो र पर्सि योगेन. अहिलेसम्ममा हामी 3 जेन्ट्समै सीमित छौँ, लेडिजको अन द वे वी गट वान ब्रिलियन्ट टियु लेक्चरर, के भन्छ, प्रेजेन्टर्स, लेडी प्रेजेन्टर्स, सी इज अन द वे, आई थिङ्क सी इज अन द कल एज वेल. होपफुल्ली उहाँले हामीलाई आएर हुन्छ, फ्लेभर आउँछ. अनि त्यहाँमाथि निराज भाइले बेला बेलामा ग्लोबल टिममा उहाँले एक्सेल ट्रेन्ड्सको बारेमा त्यहाँ पनि एउटा टाइटेनियम प्याकेज छ, त डन्ट कन्फ्युज टाइटेनियम. म आजको टाइटेनियम त्यो टाइटेनियम चाहिँ भन्दैन, उहाँलाई चाहिँ भोलि या पर्सि हामी फेरि अर्को पनि त्यो कभर गरेको छैन अहिलेसम्म, त्यसको महत्त्व के छ, ग्लोबल लेभल मात्रै गरेको छ. म आफूले चाहिँ त्यो प्याकेज लिएको छु, द्याट्स अ डिफ्रेन्ट वान, डोन्ट गेट कन्फ्युज. तर त्यसलाई पनि टाइटेनियम प्याकेज भनेको हुनाले, अनि निराजीले नै त्यसलाई प्रेजेन्टेसन दिएको हुनाले, उहाँलाई भोलि नभए पछि सायद अलिकति ब्रेक गराउँछौँ, त्यतिखेर हामी गराउँछौँ. भने आजको लागि हामी एकदमै अन्त अन्तमा आइसकेको छ, 15 अलिकति लामो भएछ, त्यसमा अलिक माफ चाहन्छु. तर इम्पोर्टेन्स वाज, यतिखेर इपिक्स 8 बेलामा टाइटेनियम प्याकेज लिनु कसरी सकिन्छ र त्यो लिनुको फाइदा के छ, लिएमा त्यसको भोलिको लङ टर्मको बेनिफिट के हो भनेर उहाँलाई के भन्छ स्ट्रेस गराउनु थियो. त्यसो त सामजीले कभर गर्नुभएको थियो, तर पनि कम्बाइनमा गर्नु र एउटा छुट्टी गराउनुमा त्यसको अलिकति बेग्लै हुन्छ भनेर गराएको. एगेन थ्याङ्क यू निराजी, थ्याङ्क यू श्याम सर. र अन्तमा म जीवन सरबाट केही उहाँको लिडर्सहरू छ या के छ, आज को होस्ट, आज योगिन भाइलाई मैले देखिनँ, जीवन सरलाई केही तपाईँको लिडर्सहरू छ भने या तपाईँ आफैबाट दुई शब्द छ भने, छैन भने वी विल क्लोज इट डाउन. जीवन सर, ओभर टु यु. हजुर, थ्याङ्क यू भेरी मच सर. निरज सरलाई पनि धेरै धन्यवाद, जसले फेरि पनि कभरेज गर्नका लागि हामीले सहयोग गर्नुभयो. श्याम सरको डिटेल प्रेजेन्टेसन जसबाट धेरै कुरा हामीले प्राप्त गऱ्यौँ, र दुईजना साथीहरूले टेस्टिमोनियल सेयर गर्नुभयो, वास्तवमै धेरै राम्रा कुराहरू सेयर भए.
मैले आज म टेस्टिमोनियलको तरिकाबाट प्रस्तुत हुन गइरहेको छु। टेस्टिमोनियल्सको कुरा गरिरहँदाखेरि म अलिकति फरकै सोच्ने गर्छु, खोइ किन हो। धेरै साथीहरूले मलाई रेस्पेक्ट पनि दिनुहुन्छ तर मलाई तुरुन्तै विश्वास पनि गर्नुहुन्न मेरो सर्कलमा, किनभने म जहिले पनि अलिकति डिफ्रेन्ट जरा हट्के भन्छ नि त्यस्तो तरिकाले सोच्ने गर्छु र म प्र्याक्टिकल्ली त्यस्तै पनि छु। र अहिले पनि क्राउड वानमा पनि आइरहँदा कतिपय साथीहरूको टार्गेट के होला के होला के होला, मेरो टार्गेट अलिकति फरक छ। मेरो एकजना साथी हुनुहुन्छ मेरो मित्र गायक, छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु भन्नुहुन्थ्यो। उहाँ चाहिँ एउटा खोज्दै हुनुहुन्छ, म धेरै खोज्दैछु त्यही पनि देशमा होइन, म चाहिँ क्राउड वानको प्लेटफर्ममा। यस, आई हेभ सेट माई जर्नी इन सर्च अफ जेम्स, म केही यस्ता पत्थरहरू खोज्दैछु जसलाई म मेरा हथौडाहरूले हिर्काउँछु र मार लागेपछि फुट्दै जाने कमजोर पत्थरहरू फुटुन् त्योसँग मलाई चासो रहेन। तर ती पत्थरहरूमध्येमा मैले मार दिइरहँदा त्यो चोट र मार खप्दै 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 एउटा मूर्ति बन्न सक्ने योग्यता भएका पत्थरहरूलाई म खोज्दैछु र त्यो पत्थर मैले भेटिसकेपछि त्यो पत्थरले सबैतिरबाट नो प्रब्लम पत्थरै सही र त्यो पत्थरलाई देवताको देवीको प्रारूप दिन सकियो भने सबैले तिनीहरूलाई सम्मान गर्नेछन् भन्ने भित्रमा भित्रको एउटा भोक छ। मेरो टार्गेट त्यो रहेको छ अहिले। आई मिन टु से म साँच्चीकै निर्जीव पत्थरको कुरा गरेको छुइनँ, आई एम टकिङ अबाउट लिभिङ जेम्स। चाँडै यो कुरामा मलाई सफलता प्राप्त होस् र हजुरहरूको साथ सहयोग रहोस् भन्ने म चाहन्छु। वाट आई एम गोइङ टु से एन्ड मेरो इसारा कता हो भन्ने पक्कै पनि साथीहरूले बुझ्नुभयो, तपाईँहरू सबै हामी सबै पत्थर नै हौँ। हामीलाई कसरी लिडरसिपमा लगिरहँदा धेरैहरूले हामीलाई प्रहार गरिरहेका हुन्छन्, हामी त्यो प्रहार खप्न नसकेर चकनाचुर हुन्छौँ भने हामी सकियौँ, तर त्यो प्रहार खपेर हामी एउटा मूर्तको रूपमा एउटा पूज्य मूर्तिको रूपमा स्थापित हुन सक्यौँ भने एउटा ढुङ्गाले त पूज्य मूर्तिको स्थापना गर्न सक्ने स्थितिमा पुग्यो भने ऊ पूज्य हुन्छ, उसलाई फुल भेटी चढाइन्छ, नमस्कार गरिन्छ, ढोगिन्छ भने तपाईँ हामी त जीवित प्राणी हौँ मित्रहरू, हामी गर्न सक्छौँ। र मेरो टार्गेट पनि अहिलेको लागि, अघि हाम्रो एकजना सरले सेयरिङ गरिरहँदा भन्नुभएको थियो, मनी इज नट एभ्रिथिङ माई डियर फ्रेन्ड्स, यस मनी इज समथिङ, त्योभन्दा माथि अन्य कुरा धेरै छन्। हामी ह्युमन भर्चुअललाई कहिले पनि गुम्न नदिउँ, धेरै कुरा गर्नु छ हामीले। र म सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना, अहिलेसम्म प्राप्त गर्नुभएको एचिभमेन्टको लागि बधाई पनि दिन चाहन्छु र बाँकी सफलताको लागि शुभकामना दिँदै दिँदै मलाई फेरि पनि आज निरसलाई धेरै धेरै धन्यवाद भन्न मन लाग्यो। सर्टमा म आफ्नो एउटा त्यही निरसले भन्नुभएको कुरामा पृष्ठपोषण गर्ने उद्देश्यले मेरो पनि पहिलादेखि नै आँखा चाहिँ सिवन रिवार्डमा र म्याचिङ बोनसमा नै रहिरहेको थियो मित्रहरू, र आज 4 महिनामा आइपुग्दाखेरि म त्यही उहाँले भनेकै लेभलमा पुगेको छु। र आजकल कस्तो छ भने नेपाल सन्दर्भमा धेरै नै लकडाउनले धेरै नै अप्रिय ढङ्गले तितो वातावरणलाई झेलिरहेका छौँ। इभन मलाई गजब लाग्छ, मैले लेभल 5 लिइरहेको हुन्छु म्याचिङ बोनस, अनि कताबाट कताबाट काम हुँदाखेरि 20-30 युरो चाहिँ हरेक दिन भइरहेको छ यो 4 महिनाभित्रमा, 4.5 महिनामा छु म अहिले। त 20-30 युरो दिनको हुनु भनेको ल 20 युरो भयो भने पनि महिनाको 600 युरो भयो मित्रहरू, महिनाको 600 युरो भनेको 84,000 हुन पुग्यो मित्रहरू। अब तपाईँहरू अन्दाज गर्नुहोस् म 4.5 महिनाभित्र त्यति गर्न सक्छु भने, त्यो पनि धेरै प्रतिकूलताका बावजुद भने, तपाईँहरूसँग त मभन्दा धेरै सशक्तता छ। यु पिपल क्यान डु राइट, आई बिलिभ। र निरज सर, अगेन थ्याङ्क यू भेरी मच फर गिभिङ देम सच टाइप अफ अ भेरी बर्निङ डिजायर। तपाईँले आज एकदम बल्दो आगो हाल्नु भएको छ सम्पूर्ण साथीहरू, मलाई विश्वास छ। अहिले पनि म देखिरहेको छु, म बाहेक 305 हुनुहुन्छ, त्यो मध्येमा नेम सर कटाएर निरज सर कटाएर केही नभए पनि 250 टाइटानियमभन्दा तल हुनुहुन्छ होला। आई होप यु पिपल आर गोइङ टु टाइटानियम एन्ड आई होप यु पिपल आर ट्राइङ यर बेस्ट टु ग्र्याब द 5th level राइट। म यति नै भन्छु अहिलेको लागि, बाँकी अब अघि सरले घोषणा गरिसक्नु भएको छ, भोलि बेलुकीको प्रेजेन्टेसनमा फेरि पनि म यहाँहरूसँग हामी उपस्थित हुनेछु। अहिलेको लागि थ्याङ्क यू भेरी मच फर द टाइम, ओभर टु यु नेम सर। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, थ्याङ्क यू जीवन सर। स्टिल 300 छ हामी, हाम्रो यो ग्रोथहरू देखेर इन्ट्रेस्टिङ छ, ग्लोबलमा बरु
त्यति 350 टु 400 हुन्छ, हामीमा 500 नागिरहेको छ अवस्था छ। आज पनि वेल अफ 570 धन्दै धन्दै 600 पुग्नु खोजेको थियो, 600-700 बन्दै जान गराउनु, हजारौँ पुर्याउनु नै हाम्रो लक्ष्य हो। यो लक्ष्य पुरा गर्ने भनेको हामी सबै सामूहिक, विशेष गरी लिडर्स, प्रेजेन्टर्स, टेस्टिमोनियल्स दिने र सबै आउँदै ग्रो हुँदै गरेको सबै एटेन्डेन्स हजुर हजुर हामी सबैको सहयोगले नै हामी सबै एउटै डाइरेक्सन बगेर नै यसको मुहान त सानो हुन्छ नै डुबान ठुलो बनाउने नै इच्छा हो। हामी यो डुबान लामो छ, डुबानमा पुग्नुभन्दा पहिला नै हामी धेरै बग्नुपर्ने छ। र मेरो तर्फबाट मैले आज बेला बेलामा कहिले कहिले मलाई अलिकति धामी आउने गर्छ, तर म आज त्यो चाहिँ गर्न चाहँदैन। र अघिमा के भन्छ शबनामजी, मैले तपाईँको ह्याप्पी बर्थडे परेको रहेछ, ह्याप्पी बर्थडे टु यु, मैले अलि सुनेन छ मेरो कान, म 23 वर्ष भयो भन्ने चाहिँ सुनेको थिएँ। 23 वर्ष भएको बुढी भएको पो पिर गरेछ भनेको त बर्थडे पो परेको रहेछ। आफू 23 वर्ष, आफूभन्दा 33 वर्ष बुढो छ म, मेरो छोराभन्दा पनि, मेरो कान्छो छोरा र छोरीभन्दा पनि अझै कान्छो उमेरको, छोराछोरीको उमेरकोहरू हुनुहुन्छ, तर मैले तपाईँहरूलाई मेरो छोराछोरीको उमेरले देखेको छैन। तपाईँहरूलाई मैले भविष्यको लिडर्सहरूको रूपले, भविष्यको कर्णधारको रूपले, भविष्यमा प्रगति गर्न सक्ने लिडर्समा यतिखेर प्राप्त गर्न सक्नेको क्षमताको शक्ति तपाईँहरूकोमा छ त्यो दिलाउन सक्छ। र गराउन चाहिएको उद्देश्य पनि त्यही हो, प्रगति आफ्नो ठाउँमा छ तर भोलि हामीले धेरै प्राप्त गर्नुपर्ने धेरै छ। र यो क्राउड वनकै बारेमा हामी बगेको बगेछ, हामीले भनेको भनेछ, तर पनि अझै एभ्रिडे हामीले न्याय ल्याउँदाखेरि र कैयौँ भर्खर बुझ्दै गर्नेहरूलाई जब तक त्यो क्लियर भिजन, त्यो होल एजुकेसन आफ्नोमा अकुमुलेट, आफूले त्यो बुझ्दैन तब तब अझै हराउँछ। किन हराउँछ? यसको उद्देश्य यसको कामसँग आफूसँग नमिल्दाले गर्दा आफूले रिजेक्सन गर्छ, मान्छे नै ल्याउने रहेछ। किनभने हाम्रो छोटो टार्गेट भनेको पैसा कमाउने नै हुन्छ, पैसा त कमाउने हो यस, तर मैले अहिले भर्खरै क्यासको पैसा निकालेर ब्याङ्कबाट मेरो खल्टीमा पाकेटमै आएको देख्नु न, मैले रिजल्ट प्राप्त गरेको भन्ने हुन्छ। तर लङ टर्ममा मैले त्यो पैसा आउने बनाइराख्नेतिर हेर्दैन, एभ्री महिना पैसा आउने बनाउने चाहिँ मैले, नआएको पैसालाई पैसा आउने बनाउने चाहिँ मैले, म त्यहाँ कसरी पुग्ने रहेछ भन्ने हाम्रोमा छिट्टो पुग्दैन। त्यो पुर्याउने एजुकेसन जब तपाईँकोमा ग्रहण हुन्छ, जब हे यो त आजको लेफ्ट र राइटको म्याचिङ ल्याएर अहिले भर्खर बोनसको ल्याउने प्राप्त गरेर त्यसलाई क्यासमा ल्याउनु त मलाई अहिलेको निड त छँदैछ, तर यसले लङ टर्मको निडमा म यदि यति यति ऱ्याङ्कमा पुग्यो भने त मलाई त एटलिस्ट यति यति पैसा त मलाई त रिजिडुअल आउने रहेछ। त्यो रिजिडुअल कहाँबाट आउने रहेछ त कम्पनीले, त्यो पत्याउन सक्ने हो कि होइन, अनि के हो त त्यो रिजिडुअल ल्याउने ठाउँ? तपाईँ त्यो जब त्यो भिजन बुझ्नुहुन्छ नि, जब त्यो त्यो प्रोडक्ट बुझ्नुहुन्छ नि, त्यो कहाँबाट आउँछ रिजिडुअल, बल्ल तपाईँलाई चाहिँ यस यो चाहिँ आउँछ भनेर तपाईँमा विश्वास हुन्छ नि, अनि तपाईँलाई बल्ल त्यो ऱ्याङ्कमा मैले पाउँछ भन्ने विश्वास हुन्छ। यो सबै बुझ्नुको लागि अलिकति टाइम लाग्छ, त्यसले गर्दा निरन्तरता दिनुहोस्। यही प्रेजेन्टेसन मात्रै सक्नु भएन भने फेरि 1-to-1 दिनुहोस्, 1-to-1 भएन भने अझै अफलाइन, अझै अफलाइन, अझै अफलाइन। एटलिस्ट डाइरेक्टर लेभल प्रेसिडेन्ट पनि छ हाम्रोमा, हामीभन्दा पनि माथि बियोन्डकोमा इङ्ग्लिसहरूकोमा कम्पेटेबल छ भने जानुहोस् माथिमा, त्यहाँ देयर इज नो रोकटोक भनेको छैन। जसले रेस्पोन्स गर्छ, जोबाट ज्ञान पाउन सक्नुहुन्छ, अहिले समय लिनुहोस्। विशेष गरी नेपालमा त झन् दोबारा लकडाउनको इन्ट्रोड्युस गरिराखेको उसमा, बाहिर जुनै देशमा पनि त्यहाँ खासै फ्रिडम कहीँ पनि छैन। यतिखेर फ्रिडमै भयो भने तापनि हामीले एउटा लेसन लर्न गरिसकेको छ, बजार खुल्यो भन्दा पनि मान्छे देखेर तर्सिने, टाढा जानुपर्ने, भाग्नुपर्ने, के अरे मुख थुनेर हिँड्नुपर्ने, अनुहार लुकाएर हिँड्नुपर्ने, यो वातावरण होल संसारमा छ अहिले सबैले त्यो सिक। यसको मतलब उही हामीले योभन्दा पहिला कसैले नगरेको काम हामी सिकिरहेको छ। यो असुविधा सँगसँग हामीलाई यो अपर्च्युनिटी आएको छ, त्योसँग कम्पेरिटिभ होइन, तर यो मौका हामी चाहिँ यस्तो भाग्यमानी छ कि हे यतिखेर यो असुविधाको सँगसँगै हामीलाई इङ्गेज गर्ने मौका त यो पो रहेछ त, यतिखेर रहेछ, जतिखेर दुःख हुन्छ त्यतिखेर अपर्च्युनिटी पनि आउँछ भनेको त हामी पनि, हामी त लक्की रहेछ, हामीले त छिटो अरूलाई पुर्याउनु पर्यो भन्ने साहस राख्नुहोस्, अरूलाई भन्ने प्रयास गर्नुहोस्। उहाँले बरु गेम खेल्ला, मोबाइलमा फेसबुकमा जति पनि खेल्ला, टाइम छैन भन्ला, हरेक भन्ला भन्ला, हरेक रिजन हुन्छ, पैसा छैन भन्ला, तर उहाँलाई ल्याएर रिक्रुटिङ गरेर उसको बोनस आफूमा कल्ने कल्कुलेट होइन कि हे मैले जे सुने, मैले जे गरेँ, योभन्दा पहिलाको मैले अहिलेसम्म एटेन्ड गरेँ, म प्राप्त गरिसकेको घरको देख्दाखेरि चाहिँ दिस इज चेन्जिङ द होल लाइफ अफ द वर्ल्ड,
यो गराउँदाखेरि आएर कम आउनुहोस् हेर्नुहोस् अनि नेपाली भाषामा यसरी सिकाएको रहेछ भनेर ल्याउनुहोस्. सबैलाई यो गराएर यो एजुकेसन गराउन चाहिन्छ र यो जब यो हामीले बाई द टाइम अरूलाई नै ल्याएर गर्दाखेरि आफूले पनि ध्यान दिन्छ र हजुरले राम्रो बुझ्नुहुन्छ. जब एकपटक बुझ्नुहुन्छ तब तपाईँ सुत्नुहुन्न, तपाईँलाई निन्द्रा लाग्दैन. जुन अहिले म लगायत धेरै लिडर्सहरू हामीलाई निन्द्रा नलागेको, हामीलाई राति नै उठेर निक्लिने खालको भएको छ. यो पागल हुनुको कारणमा आफूमा आफ्नै पापी पेटलाई पाल्ने मात्रैको होइन, पैसा त भोलि यही छोडेर गएर पनि जता पनि गर्ला, तर यसले हामीलाई इम्प्याक्ट गर्छ. आज हामीले यसलाई वा व्यवस्था गर्यो छोडिदियो भने भोलि यसले हामीलाई धेरै के अरे उगार आउनेवाला छ, हामी धेरै पछाडिनेवाला छ. त्यसले गर्दा हामी एकदमै अगाडि छौँ, यो अगाडिको मौका लिउँ भन्दै आजको लागि पनि यहीँ आएर म अन्त गर्न चाहन्छु. अन्तमा सायद जो के अरे निराज भाइले सेयर गर्नुहुन्छ होला एकछिन पछि, या गर्नु भएको छैन भने गरिदिनुहोस्. ग्लोबल लिङ्क अहिले 5:15:17 भएको रहेछ. अबको 45 मिनटमा बिओनकोमा त्यहाँ हाम्रो निराजी लगायत राकेश भाइ प्रेजेन्टर हुनुहुन्छ. सामूहिकमा इङ्ग्लिसमा कम्फर्टेबल भएकोहरूलाई त्यहाँनिर प्रेजेन्ट गरेर त्यहाँबाट पनि सिक्नुहोस्, यहाँ नसिकेको चिज त्यहाँ सिक्नुहोस् र निरन्तरता हुँदै फेरि भोलि बेलुका भेट्ने के भन्छ बाचा राख्दै आजको लागिलाई सबैलाई मैले अनम्युट गर्ने मौका दिँदै क्राउड वानको स्लोगन अनुसार नथिङ इज इम्पोसिबल भन्दै शुभरात्रि, नमस्कार, बाई बाई हजुर. नमस्ते नमस्ते, शुभरात्रि, गुड नाइट, थैंक यू सो मच सर. नमस्ते नमस्ते, गुड नाइट, सी यू, बाय बाय, नथिंग इज इम्पॉसिबल, गुड नाइट. प्रश्न सोध्ने मौका पनि राखी दिनु पर्यो हजुर, केही केही कुराहरु गुड नाइट क्वेशन चाहिँ सोध्न दिनु पर्ने भयो है. कसरी लिडरसिप कन्ट्रोल गर्छ त नि, लिडरसिप भएको त्यत्रो धेरै अनि डाउनलाइन राखेर लिडरसिप लिने अनि त्यति पनि भन्नु नसक्छ, उसले सकेन भने अफलाइनलाई सोध्छ, उसको अफलाइनलाई अफलाइनलाई सोद्धाखेरि धेरै झन्झटिलो हुने भयो नि त. डाइरेक्ट नबुझेको कुराहरू यसरी बुझ्न पाएदेखि चाहिँ सजिलो हुन्छ भन्ने हो. अफलाइनहरू चाहिँ अब नबुझिकन हावाको भरमा बनेकोहरू पनि छ, जस्तो कि म जस्तै भनौँ न होइन. त्यसो हुँदाखेरि कन्फ्युज भएको कुराहरूमा डाइरेक्टली सोध्न पाएदेखि चाहिँ अलिक प्रभावकारी हुन्थ्यो कि भन्ने एउटा जिज्ञासा. एक दिनको सेसन चाहिँ डाइरेक्ट इन्टरेक्सन वुड बी द भेरी गुड.